विश्लेषण भन्नाले के बुझिन्छ, त्यसका आयामहरू अथवा किन गरिन्छ त्यो कुरा होला। र प्रारम्भिक लेखाङ्कन भने के, खातामा प्रविष्टि भनेको के हो र प्रतिवेदन सम्बन्धी व्यवस्था के छ, यी कुरालाई सरकारी आर्थिक कारोबारले समेटेको छ। अब सरकारी आर्थिक कारोबार भन्नाले हामीले जानिसकेको कुरोलाई यहाँ सजिलो हिसाबले बुझ्नु पर्यो र कतिपय किताबमा खालि लेखा परिवेशमा मात्रै बोलिएको अवस्था छ, त्यो चाहिँ अलिकति पृथक हो। लेखाङ्कन सरकारी आर्थिक कारोबार र लेखापालन हाम्रो टाइटल नै छ, त्यसैले लेखापालन मात्रै होइन, पहिला त लेखापालन पूर्वको सरकारी आर्थिक कारोबारका विषयमा बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यो अगाडि सरकारी आर्थिक कारोबार भनेर फोकस गरे हो र लेखापालन सम्बन्धी हाम्रो आर्थिक कारोबार लेखापालन सम्बन्धी जुन कारोबारहरू छन् ती कुरालाई फोकस गर्न चाहिँ खोजे हो। र अब के हो त सरकारी आर्थिक कारोबार, के हुन् यसका विशेषता? छोटो रूपमा, यो छोटो छोटो छ, मिठो छ, कुरा चाहिँ त्यति अप्ठ्यारो छैन। सरकारी आर्थिक कारोबार भनेको सरकारी आर्थिक गतिविधिहरू हुन्। सरकारी आर्थिक गतिविधिहरू लाई नै तथा क्रियाकलापहरूलाई नै सरकारी आर्थिक कारोबार भनिन्छ। यति नै हो। यो सरकारी आर्थिक कारोबार भनेको ले सरकारी वित्तीय कारोबारलाई जनाउँछ, सरकारको वित्तीय कारोबारलाई जनाउँछ, यति बुझ्ने हो। र वित्तीय कारोबार भन्ने बित्तिकै यसले सरकारी आय व्यय र लगानी सम्बन्धी र सो सम्बन्धी अन्य क्रियाकलापहरू, सरकारी आय व्यय लगानी र सो सम्बन्धी अन्य क्रियाकलापहरूलाई समेट्दछ। यो हामीले बुझिरहेको अर्थ। र सरकारी आर्थिक कारोबारलाई हामीले विभिन्न नामले भन्न सक्छौँ। हामी व्यवस्थापनका हिसाबले जुन कुरा बोलिरहेछौँ, सरकारी आर्थिक व्यवस्थापन, सरकारी वित्त प्रणाली, सार्वजनिक आर्थिक प्रशासन, आर्थिक प्रणाली आदि विभिन्न नामले चिन्न सक्छौँ, नाम दिन सक्छौँ। सरकारी आर्थिक कारोबारलाई त्यो अर्थमा भन्छौँ। कारोबार भनेको त्यही हो। त्यसैले सरकारी आर्थिक कारोबार अब यो समग्र जीडीएस को आधार पनि हो, साधन पनि हो। यो साध्य होइन सरकारी आर्थिक कारोबार। जीडीएस को आधार तथा यो मूलभूत आधार हो भनौँ न। जीडीएस को एउटा साधन हो र जीडीएस को आर्थिक आयाम पनि हो। आर्थिक कारोबार भनेको जीडीएस को आर्थिक तथा वित्तीय आयाम हो। आर्थिक तथा वित्तीय आयाम नै यथार्थमा शासन विकास तथा सेवा प्रवाहको अर्थात् शासन प्रणालीको एउटै अर्थ भन्ने हो भने शासन प्रणालीको आर्थिक तथा अर्थात् वित्तीय आयाम हो। यो शासन प्रणालीका विभिन्न आयाम मध्ये शासन प्रणाली भनेको सरकारकै कारोबार हो हैन। सरकारी कारोबारलाई बुझियो, त्यो सरकारी कारोबारको विभिन्न आयाम छन्, त्यो मध्येको आर्थिक तथा वित्तीय आयाम भन्नु नै आर्थिक कारोबार हो भनेर हामीले बुझौँ। यति कुरा भयो भने एउटा पाठमा बुझिहाल्छौँ। अब यो सरकारी आर्थिक कारोबार साधन हो, साध्य होइन। हामीले भन्यौँ जीडीएस को साधन हो, यो साध्य चाहिँ होइन। सरकारी आर्थिक कारोबारकै माध्यमबाट हामीले समग्र जीडीएसलाई प्रभावकारी बनाउने हो। एउटा सरकारका लक्ष्य तथा उद्देश्यहरू अथवा राष्ट्रहित तथा जनहित परिवर्तन गर्ने कार्यहरू, मुलुकमा समृद्धि र सुख प्राप्त गर्ने कुरा आर्थिक कारोबार चाहिँ एउटा मूल आधार हो, साधन हो भनेर भनौँ। र अन्य विभिन्न साधन मध्येको यो वित्तीय साधन हो, आर्थिक साधन हो भनौँ, यो अर्थमा बोलौँ। र अब यो हामीले अरू यहाँ विशेषता जन्य कुराहरूसँग अनि आउँला। राज्य र सरकारसँग सम्बन्धित विषय हो, सार्वजनिक सरोकारको विषय पनि हो। सरकारी आर्थिक कारोबार राज्य सरकार र सार्वसत्तासँग सम्बन्धित हुन्छ, यो सार्वजनिक सरोकारको विषय पनि हो। सबैको चासो रहन्छ यो पाठमा। अब त्यसो भए कहिलेदेखि सुरु भयो सरकारी आर्थिक कारोबार? राज्यसँगै सुरु भयो, 11 लहरसँगै विकास एवं विस्तार हुँदै गयो। यही नै हो। त्यसमा 11 लहरसँगै यसको परिमाणात्मक र गुणात्मक बढोत्तरी हुँदै विकास हुँदै गयो। हामीले त्यही कुरालाई नै बुझ्ने हो, अरू धेरै कुरा यसमा बुझ्नु पर्ने केही पनि छैन। यही हो सार चाहिँ। र यो समग्र शासन प्रणालीको एउटा आर्थिक कारोबार भनेको के हो भने फ्युल हो, इन्धन हो, ऊर्जा हो हैन। हामीले
बुझेकै छौँ, त्यसलाई अरू धेरै कुरा व्याख्या विवेचना गर्न पर्दैन। र यो एउटा सार्वजनिक शासन प्रणाली अथवा शासन व्यवस्थाको, शासन प्रणालीको, राज्य सञ्चालन प्रणालीको जीवन रक्त नै हो, जीवन रक्त हो, लाइफ ब्लड हो, यही हो। यो सरकारी आर्थिक कारोबारमा हामीले विशेष सावधानी अप्नाउनु पर्छ। सबैको चासो हुने भए हुनाले, सबै कुरा यसैमा निर्भर रहने भए हुनाले यति कुरा जान्यो भने यो परिचय भनेको यति नै हो। यसमा अरू धेरै कुरा, किन यहाँ विशेषता भन्नुको छुट्टै भनेको छ, मसलादार कुरा जति सबै विशेषतामा लगेर हाल्दा भइहाल्छ। यसको परिचयकै कुरा तपाईँलाई, विशेषता भनेको विशिष्ट कुरा हो, परिचयकै कुरा पनि विशिष्ट गुणहरू हुन्, यति हामीले बुझ्यौँ। यसैले सरकारी आर्थिक कारोबार भनेको हामीले मूलत, अब यहाँ लेखाङ्कन जोडिया हुनाले अर्को हिसाब विशेषतामा हालौँला, यो सरकारी लेखापालनको एउटा मूल पूर्वाधार नै होइन, आधार सरकारी आर्थिक कारोबार, त्यसपछि लेखाङ्कन। त्यसैले सरकारी आर्थिक कारोबारका लेखाङ्कनको, लेखापालनको, सरकारी लेखापालनको आधार नै त्यही हो, बेस नै त्यही हो होइन। त्यो प्राथमिक बिन्दु भनौँ न, जग भनेको त्यही हो, त्यति लगाएर जोडिदिए भयो। यही हो हामीले यहाँ विषय प्रसङ्ग अनुसार जान्नुपर्ने सरकारी आर्थिक कारोबार भनेको। त्यहाँ विश्लेषण, विशेषता, दुनियाँ कुरा बोलिरहेको छ, त्यो कुरालाई बुझ्नका लागि सरकारी आर्थिक कारोबार बुझ भनेर थियो। यो सरकारी आर्थिक कारोबारले हामीले समग्र सरकारी आर्थिक गतिविधिलाई बुझिन्छ र व्यवहार वित्तीय कारोबारलाई बुझिन्छ। व्यवहार त सरकारी वित्तीय कारोबारलाई बुझिन्छ। त्यो भनेको आय व्यय लगानी सम्बन्धी र सो सम्बन्धी अन्य, आय व्यय लगानी र सो सम्बन्धी अन्य क्रियाकलापहरूलाई बुझिन्छ। सो सम्बन्धी अन्य क्रियाकलाप भनेको प्रमुख क्रियाकलापहरू सबै जे जति छन् त्यो सरकारी आर्थिक क्रियाकलापभित्र पर्यो। किन भन्दा त्योसँग जोडिएर आउने हो नि, किन आर्थिक नीतिहरू, त्यसको परिपालन सरकारी आर्थिक कारोबार नै होइन बनाउनु। तपाईँलाई आर्थिक ऐनहरू बनाउनु पर्यो, नियमहरू बनाउनु पर्यो, अथवा आर्थिक व्यवस्थापन सम्बन्धी विभिन्न आय व्यय लगानी सम्बन्धी मापदण्डहरू बनाउनु पर्यो। ती सबै त क्रियाकलाप नै सरकारका आर्थिक क्रियाकलाप नै हुन्। अनि तिनै अब खर्च गर्नु पर्यो, विभिन्न किसिमले आयका स्रोतहरू, कानुनहरू, तपाईँलाई आय सम्बन्धी कानुन बनायौँ, विभिन्न स्रोतहरू जुटाउनु पर्यो। आय व्यय लगानी भनेको हामीले राजस्व गैर राजस्व जस्ता स्रोतहरू सङ्कलन गर्नु पर्यो, त्यसैमा पनि होइन कर लगाउनु पर्यो, कर उठाउनु पर्यो, करको बाँडफाँड गर्नु पर्यो, समग्र राजस्वको बाँडफाँड गर्नु पर्यो। यो एउटा राजस्वले पुगेन, हामीले त्यसमा अब अनुदान ऋणका कुराहरू, आन्तरिक बाह्य पक्षका कुराहरू, यी सबै प्रसङ्गहरू त्यहाँ आउने। स्रोत त जुटाउनु पर्यो, जुटाइएका स्रोतहरूलाई बाँडफाँड गर्नु पर्यो, त्यस सम्बन्धी बजेट सन्ने क्रियाकलापहरू सबै भए। र अब त्यही कुरालाई राम्रोसँग सञ्चालन गर्नको लागि योजना प्रणाली चाहिँ, योजना सम्बन्धी क्रियाकलापहरू बनाउनु, सम्पादन गर्नु पर्यो होइन। विभिन्न आयोजनाहरू निर्माण गर्नु पर्ला, त्यही आर्थिक कारोबारहरू सम्पादन गर्नका लागि विभिन्न कार्यक्रमहरू तय गरौँला। यी सबै हाम्रा आर्थिक कारोबार नै हुन् भनेर बुझ्नु। अब त्यसको लागि सङ्गठन संरचनाको स्थापना गर्नु पर्ला, विकास गर्नु पर्ला, पूर्वाधारहरू विकास गर्नु पर्ला, जनशक्तिको व्यवस्थापन गर्नु पर्ला, त्यसलाई सबलीकरण गर्नु पर्ला, पर्यावरणीय अनुकूलन गर्नु पर्ला। यी समग्र कुराहरू। र अब त्यति मात्रै भएर हामीले आय व्यय लगानी गरेपछि त्यसको लेखा राख्नु पर्ला, प्रतिवेदन गर्नु पर्ला, त्यसको अनुगमन, मूल्याङ्कन, नियन्त्रणका कुरा आउलान्। अनि त्यसपछि त्यसबाट लेखा परीक्षण गर्नु होला। कमजोरीहरू भयो भने, त्यहाँ बेरुजुहरू देखियो भने सुधार गरौँला। भनेपछि त यो सरकारी आर्थिक कारोबार, सरकारी आर्थिक कारोबार अन्तर्गत यी सबै क्रियाकलापहरू पर्ने भए, के पर्ने भयो भने यी समग्र गतिविधिहरू नै हामीलाई आर्थिक सार्वजनिक प्रशासनका, सार्वजनिक व्यवस्थापनका आर्थिक आयामसँग सम्बन्धित समग्र गतिविधिहरू नै सरकारी आर्थिक कारोबार हुन् भन्ने बुझेपछि यसको नाली बेली सकियो। अब यसको विशेषतामा, परिचयमा त्यत्रो कुरो राखेपछि क्रियाकलाप पर्छन् भनेर राखिदियो भने विशेषतामा आउँ। अब परिचयपछि, परिचयमा चाहिँ अर्थ, त्यसका त्यो अन्तर्गतका क्रियाकलाप र त्योको प्रारम्भ र विकास कुरा गऱ्यो भने परिचय भयो। भने अब विशेषतामा यो राज्य सरकार र सार्वसत्तासँग सम्बन्धित हुँदो रहेछ। सरकारी आर्थिक कारोबार भन्दाखेरि हाम्रो सङ्घ, प्रदेश, स्थानीय तह सबै सरकारका आर्थिक क्रियाकलापहरूको समग्रतालाई बुझिन्छ, त्यो पनि बुझिरहनु पर्यो। त्यो जहाँ चाहिँ हामीले जानिरहन्छौँ।
र अब यो यसका विशेषतामा के हो त भन्दा सरकारी आर्थिक कारोबार यो राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित विषय हो। एउटा विशेषता त्यही यो एउटा विशेषता हामीले त्यसलाई र यसमा सबैको चासो रहन्छ। सार्वजनिक सरोकारको विषय हो यो, सार्वजनिक सरोकार रहन्छ। अर्को विशेषता हो अब सरकारी आर्थिक कारोबार कानुन बमोजिम नै सञ्चालन गरिन्छ। कानुन बमोजिम सञ्चालन गरिन्छ त्यो पनि विशेषता हो। र यो मूलतः बजेट प्रणालीमा आधारित हुन्छ। आफैमा बजेट सरकारी आर्थिक कारोबार हो। सरकारी आर्थिक कारोबार बजेट आफैमा सरकारी आर्थिक कारोबार हो भनेपछि यो मूलतः बजेट प्रणालीमा आधारित हुन्छ। कानुन बमोजिम सञ्चालन गरिन्छ, बजेट प्रणालीमा आधारित हुन्छ। अर्को विशेषता तपाईँले भन्न सक्नुभयो कि अब सबै यो अब यो सरकारी आर्थिक कारोबारका विषयमा तपाईँले कुरा गरिरहँदाखेरि अरू कुरा त अब यो त्यति हो भन्ने बित्तिकै अब यो जुन हामी मसलादार कुरा गर्छौँ निरपेक्षता हुँदैन, यो सापेक्ष एवं गतिशील हुन्छ। त्यसका त विभिन्न आयाम छन्। यो बहुआयामिक विषय हो। यो सरकारको प्राथमिक कार्य हो। सरकारी आर्थिक कारोबार भनेको सरकारको पहिलो प्राथमिक कार्य पनि हो। सरकारको प्राथमिक कार्य हो, सरकारको अधिकार पनि अधिकार हो, जिम्मेवारी हो, कर्तव्य हो, उत्तरदायित्वको विषय हो। यसैले सरकारको प्राथमिक कार्य एवं जिम्मेवारीको विषय हो सरकारी आर्थिक कारोबार। सरकारी आर्थिक कारोबार अब पर्यावरणबाट प्रभावित हुन्छ, इकोलोजी बााउन्ड हुन्छ। इच एन्ड एभ्रिथिङका लागि त्यो तपाईँले बुझिरहनु भएको छ, मसला जान्नु भएको छ। र सरकारी आर्थिक कारोबार यो चाहिँ अब यसको सफलताका लागि, यसको प्रभावकारिता, यसको सफलताका लागि, यसको प्रभावकारिताका लागि सबैको सार्थक भूमिका अपरिहार्य रहन्छ। प्रभावकारिताका लागि सार्थक भूमिका, सबैको सार्थक भूमिका, सृजनशील भूमिका, समन्वयात्मक भूमिका अपरिहार्य हुन्छ। किन सबैको सरकार रहन्छ, सबैबाट हुने नै हो। यसले यो कुराको विशेषतामा हामी भन्छौँ। र अब सरकारी आर्थिक कारोबार अघि नै भनेको साधनका कुराले जीडीएसको साधन, तपाईँलाई लेखापालनको पूर्वाधार हो। यी सबै विशेषताका हिसाबले हामी विशिष्ट पहिचान दिने त हो नि। त्यसमा कति कुरा हामीले डुप्लिकेसन गर्ने वा नगर्ने, प्रश्न कसरी आउँछ त्यसमा निर्भर गर्छ। परिचय दिनुहोस्, विशेषता लेख्नुहोस् भन्यो भने हामीले परिचयतिर यो भने यो हो, एउटा दुईटा पोइन्ट दोहोरिन्छ, केही छैन। तर धेरै कुरा डुप्लिकेसन हुनु भएन हैन। त्यसैले अड्कलेर जानु पर्यो। अनि परिचय भन्यो भने त्यसको अर्थ, त्यसको अभ्युदयका कुराहरू, अनि त्यसको विकास एवं विस्तारका कुराहरू, त्यस अन्तर्गतका क्रियाकलापहरू, त्यस्ता कुराहरू परिचयमा राख्दिनु। अनि त्यसपछि अन्य कुराहरू विशेषतामा राख्दिनु। त्यसरी तपाईँले बाँड्नुहोस्। त्यो पनि एउटा सजिलो तरिका हो। त्यसरी जाने, परिचयतिर जाँदाखेरि त्यो बाँड्दाखेरि सजिलो भयो। जाँचमा लेख्नका लागि, डुप्लिकेसन नहुनका लागि यति भन्यो भने मलाई लाग्छ अब सरकारी आर्थिक कारोबार एउटा प्रणाली नै हो। किन प्रणाली हो भन्दा इनपुट प्रोसेस आउटपुट हैन, यो त एकदम निरन्तर प्रक्रिया आफै ठाउँमा छँदैछ। त्यसैले यो प्रणाली हो भन्दा इनपुट प्रोसेस आउटपुट र इकोलोजीको टोटालिटी, यसका पनि इनपुट छन् नि। सरकारी आर्थिक कारोबारको लागि इनपुट चाहियो, त्यसको प्रोसेसिङ हुने भयो, त्यसपछि आउटपुट निस्कने भयो र इकोलोजीले प्रभाव पार्ने भयो। यति कुरा हामीले भन्छौँ। अनि अब अरू कुरा थप्नु पर्यो भने सरकारी आर्थिक कारोबार सरकारको मूल्याङ्कन सूचक हो हैन। एउटा सरकारको मूल्याङ्कन सूचक पनि हो, मूल्याङ्कन गर्ने आधारमा। अनि अर्को सरकारी आर्थिक कारोबार सरकार र नागरिक बीचमा एउटा सम्बन्ध सेतु हो। त्यसैको साइनोबाट नै हामी चलेका छौँ। कति छ, कति यसको विशेषता जोड्नलाई हैन, कति छ, अथाह छ। ब्रह्माण्ड नै तपाईँलाई यति भएपछि पुग्छ है। अब त्यसपछि हाम्रो सरकारी आर्थिक कारोबारको विश्लेषण भन्ने टपिक छ। त्यो सरकारी आर्थिक कारोबारको विश्लेषणका सारा डब्लुएच सम्झे हुन्छ। के हो विश्लेषण भनेको? पहिला कुरा त सरकारी वित्तीय कारोबारहरूको त्यसको व्याख्या, विवेचना, तुलना, समीक्षा, लेखाजोखा समेतका हैन, मूल्याङ्कन एवं सुधार समेतका सबै कुरा हुन्। त्यसैले विशेषतः सरकारी आर्थिक कारोबारको विश्लेषण भन्नाले उक्त सरकारी वित्तीय कारोबारहरूको लेखाजोखा, समीक्षा,
त्यसको विश्लेषण, व्याख्या विवेचना भनौँ न विश्लेषण भन्दा, अनि त्यसको मूल्याङ्कन, त्यसमा संरक्षित गरिने सुधार समेतका कार्यहरू सरकारी आर्थिक कारोबारहरूलाई जनाउँछ भनौँ, भन्नाले भनेपछि त त्यसलाई जनाउँछ, त्यसलाई बुझिन्छ भन्ने। अब यो के हो त भन्दा सरकारी आर्थिक व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो, होइन र? महत्त्वपूर्ण कार्य हो नि आर्थिक व्यवस्थापन, आर्थिक प्रणालीको वित्त व्यवस्थापनको अथवा एउटा त्यसको एउटा महत्त्वपूर्ण सरकारी आर्थिक कारोबार व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो विश्लेषण हो। अब यो विश्लेषण सरकारी आर्थिक कारोबार व्यवस्थापन अथवा सरकारी आर्थिक व्यवस्थापनको सर्वाङ्गीण आयाममा गरिन्छ। हामीले विश्लेषण भन्ने बित्तिकै प्री एनालाइसिस, अनगोइङ एनालाइसिस र पोस्ट एनालाइसिस भन्ने भाषा त जानेकै छौँ। यो विश्लेषण कहिले गरिन्छ भन्दा कारोबार पूर्वको विश्लेषण, सरकारी आर्थिक कारोबार पूर्वको विश्लेषण, कारोबार सम्बन्धी विश्लेषण, कारोबार गर्दाको बखतको विश्लेषण र कारोबार पश्चातको विश्लेषण समेतलाई यसले समेट्दछ। त्यो कुरा पनि हामी भन्न सक्छौँ। 3 फेजलाई समेट्छ। त्यो पार्टबाट सजिलो हिसाबले आफ्नो भाषामा रूपान्तरण गर्न सक्नुहुन्छ। र अब यो विश्लेषण कसले गर्छ त भन्दा सरकारले, सरकार यसको सम्बद्ध पक्ष जो छ, शासकीय साझेदार, नागरिक र समग्र पक्षबाट सर्वाङ्गीण आयामबाट यसको विश्लेषण गरिन्छ। यसको प्रत्यक्ष अप्रत्यक्ष विश्लेषण गरिन्छ, औपचारिक अनौपचारिक विश्लेषण गरिन्छ, विभिन्न आयामबाट विभिन्न पक्षबाट विश्लेषण गरिन्छ। विभिन्न तौर तरिका, यसका विश्लेषणका विभिन्न तरिकाहरू छन् यो पाठमा छ। र विश्लेषणलाई हामी मूल्याङ्कनको नामले चिन्छौँ नि। हामी आएपछि पनि मूल्याङ्कन भन्नु नै विश्लेषण हो। त्यसैले मूल्याङ्कन गरिन्छ भनेको त्यो विश्लेषण भनेकै मूल्याङ्कन हो। त्यसका उद्देश्य के छन् त भन्दा यसको उद्देश्य के त, किन विश्लेषण गरेको, विश्लेषण गर्नुको औचित्य के त भन्दा यसलाई राइट ट्र्याक गर्ने नै हो। वित्तीय कारोबार गर्दा सरकारी आर्थिक कारोबारमा जोखिमहरूलाई न्यूनीकरण गर्ने, त्यसबाट निश्चित प्रतिफलहरू हासिल गर्ने, कारोबारलाई सही मार्गदर्शन गर्ने, त्यसको स्रोत साधनहरूको वित्तीय स्रोत साधनको इसिक्स परिचालन गर्ने र समग्रमा दश आधार प्रवर्धन गर्ने यसको औचित्य हो। त्यो उद्देश्यले गरिया हुन्छ। यो पनि हामी भनौँ त्यसरी भनिदिन सक्छौँ विश्लेषण। अब यो विश्लेषण गर्ने कार्यले यसलाई सारभूत रूपमा भन्ने हो भने विश्लेषण किन गरिन्छ, यी सबै कुराले हेर्ने हो भने वित्तीय जुन सरकारी आर्थिक कारोबारमा सुशासन प्रवर्धन गर्नका लागि नै हो। सुशासन प्रवर्धन गर्ने समग्र कुरा जोडेर सुशासन प्रवर्धन गर्नु नै यसको मूलभूत ध्येय हो, यही नै हो। त्यही सुशासनबाट अनि दश आधार प्रवर्धनमा योगदान गर्ने हो। त्यो किसिमले पनि हामी भन्न सक्छौँ यो। अब यो के हो त, अरू मसलादार कुरो। विश्लेषण के हुन्छ, निरन्तर प्रक्रिया हो, एक दिन गरिन्न, सधैँ गरिन्छ। अब अघि यो एउटा सरकारी आर्थिक व्यवस्थापनको अघि नै भन्यौँ कि आर्थिक व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य तथा प्रक्रिया हो, सर्वाङ्गीण आयाममा यो गरिन्छ, त्यसैले भन्यौँ। र अब विश्लेषण गर्दा तपाईँलाई गुणात्मक सूचकका हिसाबले हामीले मूल्याङ्कनका सूचक जे भनेका छौँ, E6 नै यसका सूचक हुन्। त्यसका आधारमा मितव्ययिता, कार्यकुशलता, प्रभावकारिता, यसको सरलता, पर्याप्तता, उत्तरदायित्व, औचित्यता, सरलता आदि विविध किसिमले चाहिँ यसलाई विश्लेषण गर्छौँ। एउटा समता, समानता, हरेक कुरा छ नि, दिगोपना, यी विभिन्न आधारमा विश्लेषण गर्ने गरिन्छ। आधारमा पनि विश्लेषण, गुणात्मक आधार पनि ती भए, पक्षका हिसाबले भए, विश्लेषणकर्ताका हिसाबले भए, विश्लेषणकर्ता, विश्लेषण समय, विश्लेषण तपाईँलाई पक्षहरू, विश्लेषणको औचित्यका उद्देश्य, यी सबै कुराहरू हामी यहाँ विश्लेषणमा ल्याएर जोड्न सक्छौँ। यही हो। र यसले विश्लेषण गर्नाले के बुझ्यो भन्दा यसलाई मूलत वित्तीय स्रोत साधनहरूलाई, आर्थिक स्रोत साधनहरूलाई खेर जान नदिने, E6 परिचालन गर्ने र समग्र जिडिएसको प्रभावकारिता अभिवृद्धि गर्ने र दश आधार प्रवर्धन गर्ने नै यसको मूलभूत ध्येय रहन्छ। यति भन्यौँ भने मलाई लाग्छ सरकारी आर्थिक कारोबार विश्लेषणको अरू कुरा केही भएन।
अब यो सरकारी आर्थिक कारोबार विश्लेषणका पक्षहरू अरू आयामहरू दुनियाँ कुरा कहिलेकाहीँ भन्यो भने के विश्लेषण गर्ने त? विश्लेषणका विषयहरू के हुन् त? के विश्लेषण गरिन्छ? अहिले हामीले भन्यौँ नि विश्लेषणका विषयहरू के हुन सक्छन्? अहिले थुप्रो कुरा भन्न सक्छौँ नि। विश्लेषणसँग त थुप्रो कुरा आउन सक्छन्। तपाईँलाई सिद्धान्त सबै कुरा त्यही कुरा सरकारी आर्थिक कारोबारकै सिद्धान्त पनि भने सारा ऐपछिका सिद्धान्त जे छन्। अनि यहाँ विश्लेषणका कुरा गऱ्यौँ भने नि आयामहरूमा कारोबारको प्रकृति के हो, आय व्यय लगानी प्रकृति के हो, त्यसको परिमाण के हो, अनि त्यसको हरेक कुरा छ नि। अनि त्यसको जुन प्रकार सरकारी आर्थिक कारोबारको प्रकारका हिसाबले सरकारी आर्थिक कारोबारको परिमाणका हिसाबले अनि त्यसैको सबै आयाम अब हामीले एकै त्यसका सबै कुरा पक्षहरू त्यसको लेखापालन त्यसको प्रतिवेदन त्यसको त्यसबाट भएको निर्दिष्ट त्यसको लक्ष्य उद्देश्यहरू के छन् अनि त्यो त्यस अनुसारको त्यसको पहिला त सरकारी आर्थिक कारोबारले जीडीएसमा पारेको योगदान यिनै विश्लेषणका पक्ष नै हुन्। हामीले त्यही नै हो सम्बन्धित पक्षहरूको सहभागिताका कुरा होला कयौं कुरा हामीले बोल्न सक्छौँ यी कुराहरू हैन त्यो कुराहरूलाई हामी विश्लेषणका आयाम विविध आयाम छन् भन्ने बित्तिकै अब यो हामीले पेस्टी आयाम प्रेमो आयाम हरेक हिसाबले बोल्न सक्छौँ। त्यो सरकारी आर्थिक कारोबारको राजनीतिक विश्लेषण पनि हुन सक्छ, प्रशासनिक विश्लेषण हुन सक्छ, सामाजिक विश्लेषण हुन सक्छ, तपाईँलाई प्राविधिक विश्लेषण हुन सक्छ, सांगठनिक विश्लेषण हुन सक्ला। हरेक आयामबाट हेर्छौँ नि हामीले त्यसको पर्यावरणीय विश्लेषण त्यसको दिगोपना अनि गुणात्मक विश्लेषण। अघि नै गुणात्मक विश्लेषण भनेको फेरि हामीले मूल्याङ्कन सूचकका बारेमा विश्लेषण सूचकका बारेमा जे पढेका थियौँ त्यो सरलता दिगोपना मितव्ययिता कुशलता प्रभावकारिता हैन अनि उत्तरदायित्व यस्ता समग्र कुराहरू जे छन् गुणात्मक पक्षहरू ती कुराहरूको आयामबाट पनि हामीले विश्लेषण गर्न सक्छौँ। धेरै कुरा यसबाट नपर्ने भन्ने विषय नै रहेन। विश्लेषण मूल्याङ्कन गर्ने विषय चाहिँ यो कहीँ गणितीय हिसाबले सीमाबद्ध गर्नै सकिन्न। अनन्त छ, अनन्त आयामबाट अनन्त दृष्टिकोणबाट हामीले विश्लेषण गर्छौँ भन्ने हो। विश्लेषण गर्दाको सन्दर्भ यो र मूलत अब तपाईँलाई फेरि भन्यो भने हामीले सरकारी आर्थिक कारोबारको विश्लेषण गर्ने भन्यो भने तपाईँलाई मूलत क्युटी क्युसीकै आधारमा विश्लेषण गरिन्छ। हाम्रो चाहिँ क्वान्टिटी कति हो, क्वालिटी के हो, टाइम के हो, त्यसको लागि कस्ट के हो अनि त्योसँग सम्बन्धित अन्य कुराहरू त त्यसैसँग आइहाल्छन् जोडिन्छन्। हामी अरू कुराको चाहिँ विश्लेषण गर्छौँ। यसको पनि पहिलो फोकस त त्यही नै हुन्छ सरकारी वित्तीय कारोबार कति छ, कुन समयमा समयको त्यसको अवस्था के हो, त्यसको परिमाण के हो, त्यसको गुणस्तर के हो, यही नै हो। त्यसको परिमाण गुणस्तर त्यसको समय त्यसको लागत भनेका छ लागतसँग त्यसको विश्लेषण भनेको त्यसको आय व्यय लगानी त हामीले भनेकै छौँ त्यो गर्दाखेरि त्यसैको विश्लेषण गरिरहेका छौँ र यहाँ हामीले त्यसैका लागि आर्थिक कारोबारकै लागि लागत कति छ लागत पछि त्यसको प्रतिफल कति हो हैन अनि अरू कुरा त समग्र प्रेमो पेस्टी अनि हामीले त्यो म्यानेजमेन्ट भित्रको यहाँ समग्र लेखा व्यवस्थापनका हिसाबले अरू कुराहरू सरकारी आर्थिक कारोबारको विश्लेषण लेखापालकीय हिसाबले पनि विश्लेषण गऱ्यौँ हैन त्यो हरेक आयामबाट यसको विश्लेषण गर्न सक्छौँ। विश्लेषणका विषयहरू हुन सक्छन्, विश्लेषणका पक्षहरू हुन सक्छन्, विभिन्न अवस्थामा विश्लेषण गर्न सक्छौँ हैन त्यो कुरा विश्लेषण गर्नुको अर्थ के हो भन्दाखेरि त्यो कुरा ठिक छ कि छैन, अनुकूल छ वा छैन र त्यसलाई कसरी के कस्ता कमी कमजोरीहरू छन् विश्लेषण गर्नुको औचित्य नै त्यही नै हो। कमी कमजोरीहरू पहिचान गर्ने, उद्देश्यमूलक तथा लक्ष्यमूलक बनाउने, समयोचित रूपमा सुधार गर्ने, त्यसलाई अनुकूल तुल्याउने जे कुरा हेरे पनि विश्लेषण आफ्नो अनुकूल छ कि छैन भन्ने गरिएको विश्लेषण हो। यसैले विश्लेषणको आयामलाई सीमाबद्ध गर्न सकिन्न। त्यति हो विश्लेषण भने के, विश्लेषणको आयाम के, यसको उद्देश्य के हो, कसबाट गरिन्छ, किन गरिन्छ, यो चाहिँ कुरा जानेपछि विश्लेषणको पाठमा अरू कुरा केही बोल्नु परेन। अर्को चाहिँ सरकारी आर्थिक कारोबार विश्लेषण पछि तपाईँलाई यति कुरा होइन अनि त्यसपछि प्रारम्भिक लेखाङ्कन। हाम्रो प्रारम्भिक लेखाङ्कन के हो त यो कुरालाई बुझ्छौँ।
अब लेखापालनसँग सम्बन्धित यहाँसम्म कसैको केही कन्फ्युजन छ भने तपाईहरुले यो बोल्न सक्नुहुन्छ है। प्रारम्भिक लेखाङ्कन पूर्व सरकारी आर्थिक कारोबारको बारेमा तपाईहरुको कसैको त केही धारणा नहोला हैन। अब प्रारम्भिक लेखाङ्कन भने के? अब अलिकति लेखापालकीय कुराहरू अब सुरु हुन्छ। सरकारी आर्थिक कारोबारसँग सम्बन्धित कुरा त केही पनि थिएन। अब प्रारम्भिक लेखाङ्कन भने के? वित्तीय लेखापालन भन्ने बित्तिकै सरकारी आर्थिक कारोबारको लेखापालनलाई प्रारम्भिक लेखापालनलाई बोलेको नै हो। के हो प्रारम्भिक लेखाङ्कन भनेको? यति मात्रमा बुझौँ। लेखापालन नै हो। लेखापालनको प्रारम्भिक पक्ष त छ। के भनेको हो भन्दा सरकारी वित्तीय कारोबार अथवा वित्तीय कारोबार। प्रारम्भिक लेखाङ्कन भनेको फेरि हामी अरूमा होइन, सरकारी कारोबारको मात्रै छ। त्यसैले व्यक्तिगत अरू कुराहरूको पनि हुने भयो, व्यावसायिक लेखापालन पनि हुने भयो। त्यसैले यहाँनिर अहिले हामीले सरकारी वित्तीय कारोबारहरूको जुन अभिलेख छ, अभिलेख राख्ने प्राथमिक अभिलेख राख्ने कार्य नै प्रारम्भिक लेखाङ्कन हो। सरकारी वित्तीय कारोबारहरूको प्राथमिक लेखापालन गर्ने कार्य प्राथमिक रूपमा अथवा प्रारम्भिक रूपमा गरिएको लेखापालन सम्बन्धी कार्य पद्धतिलाई नै कार्य प्रक्रिया तथा पद्धतिलाई नै प्रारम्भिक लेखाङ्कन भनिन्छ। छोटो भाषा त त्यही नै बुझ्नु। र यो के हो भन्दा लेखापालनको प्राथमिक कार्य हो, प्रारम्भिक कार्य हो भन्न खोजेको नै हो। सरकारी लेखापालनको प्राथमिक कार्य नै प्रारम्भिक लेखाङ्कन। छोटो भाषामा एउटा शाब्दिक अर्थमा बुझ्ने भाषा नै त्यही हो। अब यो सरकारी वित्तीय कारोबारको प्रारम्भिक लेखाङ्कनले केलाई जनाउँछ त भने प्रारम्भिक लेखाङ्कनले वित्तीय कारोबारको यहाँ तपाईलाई कतिपय लेखापालन पढिरहनु भएको, म्यानेजमेन्ट पढेर आउनु भएको, एकाउन्टिङ पढेर आउनु भएको भाइ बहिनीहरूलाई सट्ट हामीले प्रारम्भिक लेखाङ्कन भने घोषणा भौचार हो भन्दैन थाल्छौँ। त्यो चाहिँ सिधै त्यो छैन भन्ने यो प्रारम्भिक लेखाङ्कन सम्बन्धी लेखाङ्कनले वित्तीय कारोबार पूर्व अनि वित्तीय कारोबार पूर्वका जे जति प्रक्रिया छन्, पत्राचारहरू छन्, त्यो सम्बन्धी प्रमाण कागजातहरू छन्, ती कुराहरू र त्यो वित्तीय कारोबार सम्बन्धी बिल भरपाई कुराहरू, वित्तीय कारोबार हुन्छ नि, वित्तीय कारोबार भइसकेपछि सोको वित्तीय कारोबार र सोको प्रमाण तथा बिल भरपाईहरू र अनि त्यो कारोबार पश्चात त्यो कारोबार भयो नि, त्यो कारोबार पश्चातको प्राथमिक अभिलेखलाई त्यही कारोबारको त्यही बिल भरपाईको एउटा प्राथमिक अभिलेखलाई नै प्रारम्भिक लेखाङ्कन भनिन्छ भनेर भन्ने अर्को भाषा, अलि लामो भाषा लेख्नु होला पर्दा तपाईले बुझ्दै हुँदा। त्यसैले सरकारी कारोबारको प्रारम्भिक लेखाङ्कनले सरकारी वित्तीय कारोबार पूर्वको प्रक्रियाहरू जे छन्, कारोबारहरू तथा त्यो सम्बन्धी प्रक्रियाहरू जे छ, अनि कारोबार पूर्वकै जे जति प्रक्रियाहरू छ त्यसलाई अनि वित्तीय कारोबारलाई त्यो सम्बन्धी बिल भरपाई एवं प्रमाणहरू, रसिद, बिल भरपाई, प्रमाण जे भन्नुहुन्छ त्यो प्रमाण, रसिद, बिल भरपाई, प्रमाण र सोको प्राथमिक अभिलेखलाई जनाउँछ भनेर पहिला तपाईले त्यसलाई बुझ्नु। र अब यो अन्तर्गत के हुन्छन् त तपाईले बुझिरहने भन्दा यो अन्तर्गत अब नगदी रसिद हुन सक्छ, बैंक भाउचर हुन सक्छ, वित्तीय कारोबार प्रमाण अनि गोस्वारा त्यो सम्बन्धी कारोबार सम्बन्धी जुन त्यो सम्बन्धी अन्य प्रमाण कागजातहरू हुन सक्छन्। अनि त्यसको आधारमा तयार गरिने गोस्वारा भाउचर भन्छौँ। अनि गोस्वारा भाउचर समेतलाई गोस्वारा भाउचरलाई यस अन्तर्गत पर्दछन् है भनेर भन्छौँ अथवा त्यसलाई जनाउँछ भनेर जान्ने हो। अब लेखापालनको भाषा पनि ल्याउनु पर्यो। र यो व्यवहारको अन्तर्गत पर्छन्, सबै कुरालाई समेट्छौँ। व्यवहारत सरकारी लेखापालनमा प्रारम्भिक लेखाङ्कनले
प्रारम्भिक लेखाङ्कनले गोसवारा भाउचरलाई जन्माउँछ। अब हामीले प्रारम्भिक लेखापालनले समग्र कारोबारहरूको प्राथमिक अभिलेखको रूपमा गोसवारा भाउचरलाई जनाउँछ। यही हो। र यो गोसवारा भाउचर भन्न खोजेको गोसवारा भनेको एकीकृत प्रारम्भिक एकीकृत अभिलेख हो। प्रारम्भिक एकीकृत अभिलेख जे छ, एकीकृत भनेको सबै त त्यो सार त्यसैमा हुन्छ, गोसवारा भाउचरमै रहन्छ। त्यो गोसवारा भाउचरलाई नै हामीले लेखापालनको एउटा प्रारम्भिक दस्तावेजको रूपमा, प्रारम्भिक लेखाङ्कनको मूलभूत दस्तावेजको रूपमा यसलाई लिन्छौँ। प्रारम्भिक लेखाङ्कन भन्नु नै गोसवारा भाउचर तयार गर्ने कार्य अथवा गोसवारा भाउचरलाई नै बुझिन्छ। गोसवारा भाउचर तयार गर्ने कार्य, गोसवारा भाउचरमा समग्र वित्तीय कारोबारहरूलाई उल्लेख गर्ने कार्य नै प्रारम्भिक लेखापालन हो, प्रारम्भिक लेखाङ्कन हो भनेर बुझ्नुपर्छ। यसलाई पर्यायवाचीको रूपमा नै लिन्छौँ। अब त्यसपछि बोल्ने हो यो कुरा, पर्यायवाचीको रूपमा लिन्छौँ। र प्रारम्भिक लेखाङ्कन र अथवा गोसवारा भाउचर भनेकै एउटा यो कारोबारहरूको सुरु प्रविष्टि हो। मौलिक एवं सुरु प्रविष्टि नै कारोबारहरूको सुरु प्रविष्टि हैन। लेखापालनको सुरु प्रविष्टि भन्नुहोस्, मौलिक प्रविष्टि भन्नुहोस्, ओरिजिनल एन्ट्री अफ बुक किपिङ भन्छ कि अथवा एकाउन्टिङ, ओरिजिनल एन्ट्री अफ अथवा प्रिलिमिनरी एन्ट्री अफ बुक किपिङ भन्छ। त्यसैले ओरिजिनल ओरिजिन भयो हुनाले ओरिजिनमा भएको कारणले, ओरिजिनदेखि नै भएको कारणले ओरिजिनल भनेको त्यहाँ। त्यसैले ओरिजिनल एन्ट्री अफ बुक किपिङ अथवा एकाउन्टिङ जे लेख्नुहोस्, और एकाउन्टिङ। त्यसले ओरिजिनल एन्ट्री अफ एकाउन्टिङको रूपमा प्रारम्भिक लेखाङ्कनलाई लिन्छौँ। यसलाई कारोबारको सुरु प्रविष्टि पनि भन्ने गरिन्छ। कारोबारको सुरु प्रविष्टि भन्नु नै प्रारम्भिक लेखाङ्कन हो। र सुरु प्रविष्टि केमा गर्छौँ त? वित्तीय लेखापालनमा गोसवारा भाउचरमा प्रविष्टि गरिन्छ। के त्यसो भए गोसवारा भाउचर मात्रै हो त भन्दा गोसवारा भाउचर पूर्वका नगदी रसिद पनि हुन सक्छन्, बैंक भाउचर हुन सक्छन्, त्योसँग बिल भरपाईहरू, प्रमाणहरू, कागजातहरू हुन सक्छन्। त्यो कारोबार पूर्वका प्रक्रियाहरू हुन सक्छन्। हो, यसले समेट्छ भनेको पाठ चाहिँ यही हो जान्नुपर्ने। प्रारम्भिक लेखाङ्कन, लेखापालन, प्रारम्भिक लेखाङ्कन भनेको यति हो रहेछ भनेर बुझ्नु, यति हो। त्यहाँ बाहेक अरू बुझ्नुपर्ने होइन। अनि अरू मसलादार कुरा हालिदिएको यार। प्रारम्भिक लेखाङ्कन कसको जिम्मेवारी हो? यो के हो त? के हो त यो भन्दा अघि नै भनिसकेँ मैले, सरकारी लेखापालनको लेखा प्रणालीको प्रारम्भिक कार्य। ठिक छ। अनि यो समग्र लेखापालनको एउटा अनि समग्र अब त्यसपछिका अरू लेखापालन सम्बन्धी कार्यका कुरा यहाँ जोडे हुन्छ। अनि यसैका आधारमा खातामा प्रविष्टि गरिन्छ। प्रारम्भिक लेखाङ्कनका आधारमा खातामा प्रविष्टि गरिन्छ। अनि हाम्रो सारा वित्तीय सूचना प्रणालीको मूल आधार नै यही नै हो। वित्तीय सूचना प्रणालीको मूल आधारका रूपमा यसलाई लिइन्छ। यसैका आधारमा खातामा प्रविष्टि गर्ने अनि त्यही आधारमा समग्र लेखापालन सुरुवात भयो हुनाले लेखापालन सम्बन्धी गतिविधिहरू यहीँबाट सुरु हुन्छ। त्यसैले सरकारी लेखा प्रणालीको मुहान, सरकारी लेखा प्रणालीको स्रोत मूलक दस्तावेजका रूपमा यसलाई लिन्छ। यसले आधारभूत दस्तावेज, प्राथमिक दस्तावेजका रूपमा त्यो गोसवारा भाउचरलाई लियौँ र त्यही गोसवारा भाउचरलाई हामीले प्रारम्भिक लेखापालनकै पर्यायवाचीका रूपमा पनि लियौँ भनेर भन्न सकौँ। अब यो गोसवारा भाउचरको कुरा गर्दाखेरि अहिले दुईटा, अब राजस्व सम्बन्धमा गोसवारा भाउचर छुट्टै व्यवस्था गरेको छ, खर्च सम्बन्धी गोसवारा भाउचर छुट्टै व्यवस्था गरिदिएको छ हैन। मलेपा फारममा अब अलिअलि केही मलेपा फारमको नाम नम्बर पनि याद गर्नुपर्ने हुन्छ। र यो के भन्छ राजस्व गोसवारा भाउचर मलेपा फारम 103 हैन, र खर्च सम्बन्धी गोसवारा भाउचर चाहिँ मलेपा फारम 203 मा व्यवस्था गरिएको छ। 203 मा व्यवस्था गरिएको छ। यो प्रसङ्ग ल्याउने किन अब भन्दा सरकारी लेखापालनका लागि विभिन्न फारमहरूको व्यवस्था गरिएको छ। विभिन्न मलेपा फारमहरूको व्यवस्था गरिएको छ। निर्दिष्ट फारममा लेखापालन गर्नुपर्छ भन्न खोजेको, निर्दिष्ट ढाँचामा लेखा राख्नुपर्छ र निर्दिष्ट ढाँचामा लेखा राख्ने क्रममा विभिन्न मलेपा फारमहरू तोकिएका छन्।
सरकारी लेखापालन विभिन्न त्यसका लागि सरकारी लेखापालन एउटा निर्दिष्ट ढाँचामा राख्नुपर्ने व्यवस्था छ। त्यसका लागि विभिन्न मलेपो फारमहरू तोकिएका छन् र प्रारम्भिक लेखापालनका सन्दर्भमा गोचर भौचर का लागि भनेको गोचर भौचर राजस्व सम्बन्धी गोचर भौचर मलेपो फारम 103 र खर्च सम्बन्धी गोचर भौचर खर्च अन्य विभिन्न विनियोजन तथा विविध कारोबार भने हुन्छ जो खर्च सम्बन्धी गोचर भौचर भनेर मलेपो फारम 203 खर्च सम्बन्धी गोचर भौचर मलेपो फारम 203 मा व्यवस्था गरिएको छ। यति कुरा बुझ्ने हो र यसैलाई हामीले प्रारम्भिक लेखाङ्कनको बारेमा बुझ्ने पाठ चाहिँ र अब त्यो गोचर भौचर तयार गर्दा सबै गोचर भौचर कसरी तयार गरिन्छ प्रारम्भिक लेखापालन अब के हुन्छ भने सरकारी लेखापालन चाहिँ आर्थिक कारोबार बजेटमा आधारित हुन्छ। अहिले हामीले यो प्रारम्भिक लेखापालन मूलतः केमा हुन्छ कानुन बमोजिम लेखापालन गरिन्छ अनि यो प्रारम्भिक लेखापालन हामीले आर्थिक वर्ष पछि समग्र लेखापालन हो। त्यसैले आर्थिक वर्ष पछि अथवा आर्थिक वर्ष अनुसार अलग अलग यसको लेखापालन गरिन्छ अनि प्रारम्भिक लेखापालन गर्नु कसको जिम्मेवारी हो यो कस्तो कार्य हो भने अब एउटा लेखामा यो केन्द्रीय स्तरीय लेखा र कार्य सञ्चालन स्तरीय लेखा भन्छ भाइ बहिनीहरू। यो कार्य सञ्चालन स्तरीय लेखा हो भनेर भन्छौँ। लेखा त्यो नाम चाहिँ त्यस्तो दिन्छौँ। कार्य सञ्चालन स्तरीय लेखाको रूपमा यसलाई लिन्छौँ। एउटा महत्त्वपूर्ण पक्षको रूपमा भन्छौँ। लेखापालन त सबैले गर्नुपर्छ। केन्द्रीय स्तरमा पनि प्रारम्भिक लेखाङ्कन हुन्छ तर मूलभूत रूपमा यसलाई केन्द्रीय स्तरको लेखामा पनि कार्य सञ्चालन स्तरीय लेखा हुन्छ कि त्यसको केही विशिष्ट प्लस हो विरोधी कुरा होइनन् तैपनि यहाँ चाहिँ कार्य सञ्चालन स्तरीय लेखा। अब त्यो अहिले कहीँ कन्फ्युज हो तपाईँलाई केन्द्रीय स्तरको लेखा कार्य सञ्चालन स्तर लेखा भनेको निकासा दिने एकीकृत प्रतिवेदन तयार गर्ने जस्ता विवरणहरू त्यो जिम्मेवारीलाई त्यो सम्बन्धी कार्यहरू को लेखापालकीय पद्धतिलाई चाहिँ हामीले केन्द्रीय स्तरको लेखा भन्छौँ र कार्य सञ्चालन फेरि केन्द्रमा राख्ने लेखा भन्न खोजेको सिधै अर्थ त त्यो होइन तर त्यो केन्द्रमै राखिन्छ केन्द्रीय स्तरको लेखा होइन तालुक तहमै हुने भयो र यो समग्र कार्यालयहरूमा राखिन्छ। त्यो पाठमा बुझ्ने त्यतातिरको पाठबाट पनि कहिलेकाहीँ एक वाक्य राख्न सक्नुहुन्छ भन्ने हो त्यतातिर नजाँदा पनि केही छैन एउटा पाठ थियो। अब एउटा चाहिँ प्रारम्भिक लेखापालन कसको जिम्मेवारी हो भन्दा लेखापालनकर्ताको आधारभूत जिम्मेवारी कसले राख्ने हो त भन्दा यो लेखापालको काम हो लेखापालनकर्ताको जिम्मेवारी हो। यसलाई चाहिँ यो जिम्मेवार अधिकृत तथा लेखा उत्तरदायी अधिकृत भन्छ कि फेरि एउटा भाषा पछि आर्थिक कार्यविधि ऐनमा पढ्नुहुन्छ। जिम्मेवार अधिकृत भन्न खोजेको अर्थ यहाँ लेखापालनको अब अलिकति टर्मिनोलोजी युज गर्ने बेलामा तपाईँलाई त्यो सरकारी जुन कारोबारहरूको जिम्मा लिने अनि त्यसलाई खर्च गर्ने त्यहाँ राजस्व जिम्मा लिने अनि कार्यालय प्रमुख लेखा प्रमुख तपाईँलाई के हो त जिम्मेवार अधिकृत भन्नाले कार्यालय प्रमुख लेखा प्रमुख जिन्सी प्रमुख अनि राजस्व तथा धरोटीको जिम्मा लिने कर्मचारी तथा व्यक्ति पनि हुनसक्छ खालि सरकारी कर्मचारी नभएर त्यो जिम्मा लिने अरू व्यक्ति पनि हुन सक्छन्। ती व्यक्तिलाई जिम्मेवार अधिकृत भनिन्छ भनेर पछि आकाबी ऐनले परिभाषा गरेका छ। अनि त्यसैले यहाँ जिम्मेवार अधिकृतको यो लेखा उत्तरदायी अधिकृतको जिम्मेवारी हो कि जिम्मेवार अधिकृतको जिम्मेवारी हो। जिम्मेवार अधिकृतको एउटा आधारभूत जिम्मेवारी हो भनेर बुझ्न पर्यो। तथा विशेषता यो के हो भन्दा तपाईँ लेखापालनकर्ता त्यसैले जिम्मेवार अधिकृत भन्नाले लेखापालनकर्ता भित्रका लेखापालनकर्ता पनि दुईटा हुने भए त्यसमा पनि मूलतः जिम्मेवार अधिकृतलाई भनिन्छ। जिम्मेवार अधिकृतको त्यो भनेको तपाईँले लेखापालनकर्ताको मूलभूत जिम्मेवारी हो आधारभूत जिम्मेवारी हो भनेर यति कुरा बुझ्नुभयो भने मलाई लाग्छ प्रारम्भिक लेखाङ्कनको बारेमा अरू धेरै यसको नालीबेली चाहिँ आवश्यक छैन। हामीले त्यति कुराहरू बुझ्छौँ प्रारम्भिक लेखाङ्कनको बारेमा जान्दाखेरि तपाईँले यी कुराहरूलाई बुझ्नुभयो भने पुग्छ भन्छु म चाहिँ। अब प्रारम्भिक लेखाङ्कनमा तपाईँले मैले धारणा बुझिन भन्नु परेन कि यसलाई के रहेछ त भन्दा हाम्रो समग्र सरकारी वित्तीय कारोबारको वित्तीय लेखापालन प्रणालीको एउटा प्राथमिक
कारोबारको रूपमा यसलाई लियौँ भनेको प्राथमिक कार्य हो एउटा पार्टमा र समग्र सरकारी कारोबारहरूको एउटा सुरुवात अभिलेख हो त्यो किसिमले नै भन्यौँ ओरिजिनल इन्ट्री अफ गभर्नमेन्ट एकाउन्टिङ हामीले त्यो कुरा भन्यौँ सरकारी लेखापालनको अथवा कारोबारहरूको प्रारम्भिक सुरु अभिलेखको रूपमा सुरु प्रविष्टि कारोबारहरूको सुरु प्रविष्टिको रूपमा यसलाई बुझौँ यसले चाहिँ हाम्रा वित्तीय कारोबारको समग्र जे प्रक्रिया छ वित्तीय कारोबार सम्बन्धी कारोबार पूर्वका प्रक्रियाहरू तथा दस्तावेजहरू कारोबार वित्तीय कारोबार र त्यो कारोबारसँग सम्बन्धित बिल भरपाई रसिद प्रमाणहरू र त्यसको के कुराहरूको अभिलेख एउटा सुरु अभिलेखलाई यसले समेट्दछ कुरा भन्यौँ र यसलाई यी कारोबारहरू लेखापालनको दृष्टिकोणबाट अथवा लेखापालनका हिसाबले समग्र पहिलो दस्तावेजको रूपमा सरकारी कारोबारको प्रारम्भिक लेखापालनको पहिलो दस्तावेजको रूपमा गोसवारा भौचरलाई लिइन्छ र भनेको ती कारोबारहरू लेखापालनको दृष्टिले सर्वप्रथम गोसवारा भौचरमा प्रविष्टि गरिन्छ र यही सरकारी वित्तीय कारोबारहरूलाई गोसवारा भौचरमा प्रविष्टि गर्ने तथा गोसवारा भौचर तयार गर्ने कार्यलाई नै प्रारम्भिक लेखाङ्कन भन्ने गरिन्छ। अत प्रारम्भिक लेखाङ्कन र गोसवारा भौचरलाई पर्यायवाचीको रूपमा पनि बुझ्ने गरिन्छ। यसरी बुझ्ने पर्यायवाचीको रूपमा पनि बुझ्ने गरिन्छ भनेपछि अनि यसबाट नै प्रारम्भिक लेखाङ्कनबाट नै अनि खातामा प्रविष्टि गर्ने प्रतिवेदनहरू त्यसबाट अन्य लेखापालन सम्बन्धी अन्य क्रियाकलापहरू सम्पादन गर्ने गरिन्छ यो भन्नु पर्यो। यो समग्र लेखापालनको जग एवं वित्तीय सूचना प्रणालीको मूलभूत आधार हो यसरी पनि भन्छौँ। अरू कुरा त अब यसले यो कसरी गरिन्छ त प्रारम्भिक लेखापालन यो बजेटमा आधारित हुन्छ कानुन बमोजिम गरिन्छ लेखाका मान्य सिद्धान्त बमोजिम ती सबै भाषाहरू तपाईँले पछि खरखर्ती अरू थप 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 गर्दै जानुहुन्छ र लेखाका मान्य सिद्धान्त भन्छ जिएएपी गाप भन्ने एउटा टर्मिनोलोजी जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलको आधारमा जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल लेखाका सर्वमान्य सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम निर्दिष्ट ढाँचामा प्रारम्भिक अभिलेखाङ्कन गरिन्छ र सरकारी कारोबारको प्रारम्भिक लेखापालनका लागि राजस्व गोचरा भौचर मलेपफार्म 103 मा र खर्च सम्बन्धी गोचरा भौचर मलेपफार्म 203 मा व्यवस्था गरिएको छ त्यो भन्दैन पर्यो र यसले अघि नै हामीले भन्यौँ वित्तीय कारोबारसँग सम्बन्धित जुन प्रारम्भिक कारोबारसँग सम्बन्धित प्रक्रियागत दस्तावेजहरू प्रक्रियागत कुराहरू त्यस सम्बन्धी दस्तावेजहरू प्रारम्भिक दस्तावेजहरू भनेको रसिद बिल भरपाई कागजातहरू र त्यसैको आधारमा तयार गरिने गोचरा भौचरको समग्रतालाई प्रारम्भिक लेखाङ्कनको नामले चिनिन्छ भनेपछि अरू विषयवस्तुहरूमा यो लेखापालनकर्ताको मूलभूत जिम्मेवारी हो आधारभूत जिम्मेवारी हो यसरी भनौँ यति कुरा हो मैले यसलाई दोहोऱ्याएर तपाईँलाई एउटा सारमा बताइदिएपछि अनि यसमा नगदी रसिद त्यसपछि आम्दानी किताब र यो गोसवारा भौचरको बारेमा अलग अलग त्यस्तो पढ्नुपर्छ कि पर्दैन केही पर्दैन तपाईलाई नगदी रसिद भन्यो मलेपफार्म 101 मा व्यवस्था गर्यो त्योसँग सम्बन्धित सबै जे छन् अभिलेख यी सबै कुरा पर्यो जस्तै तपाईलाई एकछिन मानौँ ठेक्का पट्टाका कुरा एउटा उदाहरण दिएर भन्छु म ठेक्का पट्टामा पहिला त के हुनु पर्यो सरकारी यो बजेटमा आधारित हुन्छ सरकारी आर्थिक कारोबार अहिले हामीले भनेका छौँ सरकारी आर्थिक कारोबार पहिला हुन्छ अनि त्यसपछि त्यसको लेखापालन सुरु हुन्छ त्यसैले सरकारी आर्थिक कारोबार हुने बेलामा अहिले वित्तीय कारोबारमा एउटा वित्तीय कारोबार तपाईले मान्नुहोस् सबै वित्तीय कारोबारहरू हुन् अब त्यो कारोबार हुँदैमा यहाँ लेखापालनका हिसाबले प्रारम्भिक लेखापालन भने के त भन्दा ठेक्का पट्टाको कुरा भयो भने पहिला कुरा तपाईले त बजेटको व्यवस्था गरे हुन्छ पहिला त्यहाँबाट सुरु हो अनि त्यो बजेट तपाईलाई जब निकासा हुन्छ प्राप्त हुन्छ त्यो बेला त्यो पनि तपाईको लेखापालन त गर्नुपर्छ तर
अहिले त्यस अनुसारको त्यो बजेटमा आधारित भएर हामीले कुनै निर्माण कार्यका लागि हामीले सूचना निकाल्यौँ। त्यो सूचना अनि त्यो सूचनाको आधारमा तपाईँले बोलपत्रको सूचना निकाल्नु ठिक छ, त्यसको पाटो आउँदा अनि बोलपत्र सम्बन्धी जे जति कागजात छन् त्यहाँ छ, त्यसको आधारमा बोलपत्रहरू प्राप्त भएको हुन्छ, त्यसको मूल्याङ्कन सम्बन्धी कागजात हुन्छ अनि त्यसको स्वीकृति सम्बन्धी कागज हुन्छ। त्यसअनुसार बोलपत्रका लागि तपाईँलाई त्यहाँ सम्झौता गरेको हुन्छ अनि त्यहाँ कार्यादेश दिएको हुन्छ। एउटा काम गर्नका लागि आदेश दिया हुन्छ, उसले काम गर्छ, त्यसले उसले त्यो कामका लागि धरौती राखेको हुन्छ, जमानतहरू राखेको हुन्छ, तपाईँले त्यो प्रसङ्गहरू त्यहाँ बिड बन्ड यी सबै कुराहरू दिँदैछ त्यहाँ, ती कुराहरू राखेको हुन्छ अनि ती राखिसकेपछि ती दस्तावेजहरू त्यहाँ हुन्छन् अनि त्यो आधारमा उसले काम गर्छ, निर्माण कार्य गरेको हुन्छ। निर्माण कार्य गरिसकेपछि उसले बिल भरपाई, तपाईँलाई त्यो कामको बिल भरपाईहरू, ठेक्का सम्बन्धी बिल भरपाईहरू तयार गरेको हुन्छ। त्यो सम्बन्धमा त्यसको कामको मेजरमेन्ट होला, मेजरमेन्ट बुक भन्छ, नापी किताबदेखि लिएर समग्र कुराहरू त्यसैमा सबैले जाँच गर्ने होइन, निरीक्षण गर्ने, परिवेक्षण गर्ने, जे ती कागजातहरू सबै कुरा भयो अनि उसले त्यसपछि भुक्तानीका लागि मैले यो भुक्तानी पाऊँ भनेर आवेदन गर्छ, त्यो निवेदन हुन्छ अनि भुक्तानी दिनका लागि तपाईँले ती सबै कुरा प्रक्रिया पुऱ्याएर ती कागजातहरू सँगै भएपछि अनि बल्ल तपाईँले भुक्तानी दिनुहुन्छ। लेखापालनकर्ता कहाँ आयो कि अब योभन्दा अगाडि लेखापालन सुरु भएको थिएन अनि ती सबै कागज लिएर भुक्तानी दिन आउँछ। जब त्यो भुक्तानी लिन आइसकेपछि अनि उसले के गर्छ, भुक्तानी ती सबै डकुमेन्टलाई साथमा राखेर अनि त्यसैको आधारमा गोसरा भाउचर तयार गर्छ अनि उसलाई भुक्तानी दिनका लागि पहिले त गोसरा भाउचर तयार हुनु पर्यो। अब अहिलेको प्रक्रियामा त होइन, गोसरा भाउचर तयार गरिसकेपछि अनि भुक्तानी आदेशका कुरा छन्, फेरि अर्को छ अहिलेको टिआरसी पद्धतिमा मात्र होइन भने गोसरा भाउचरमा उसले अब डेबिट बख, अब त्यहाँ फेरि डेबिट क्रेडिटका कुरा तपाईँले कतिपय अनि खर्च त्यहाँ गर्नु पर्यो अनि चेक काट्नु पर्यो भनौँ, कुरा त त्यति नै हो। डेबिट बख, क्रेडिट नेपाल राष्ट्र ब्याङ्क भन्नु होला लेखापालनका हिसाबले, अथवा तपाईँलाई नगद भन्नु होला वा ब्याङ्क भन्नु होला। हाम्रो सरकारी कारोबार ब्याङ्कमा हुने भयो हुनाले नेपाल राष्ट्र ब्याङ्क भनौँला, अथवा त्यो सरकारी कारोबार गर्ने वाणिज्य ब्याङ्क छ भने क्रेडिट वाणिज्य ब्याङ्क भनौँला, अथवा क्रेडिट ब्याङ्क भनौँ न। क्रेडिट ब्याङ्क भन्ने बित्तिकै सरकारी कारोबार गर्ने जुन ब्याङ्क छ त्यो पार्टबाट त्यहाँभित्र यो गऱ्यौँ र त्यसमा अनि उसले त्यहाँ भित्र लेखेको हुन्छ यी कागजातहरू संलग्न छन् अथवा यसको आधारमा यो भुक्तानी गरिएको भन्ला अनि त्यही अरू कट्टीहरू गऱ्यो भने अरू कुराहरू आउलान् होइन। भनेपछि योबाट बल्ल लेखापालनकर्ताकोमा बल्ल यो दिन सुरु भयो। यो दिनदेखि बल्ल लेखापालनको त्यहाँ गोसरा भाउचर नम्बर 1 नम्बर सुरु भयो कारोबार उदाहरणका लागि हो। यो हो अब यो भनेको अर्थ तपाईँले के हो भने त्यसका के किताब राख्छ, त्यसका अरू कुराहरू के छन् अथवा ती सबै कुरा। त्यही कारणले मैले वित्तीय कारोबार पूर्वका क्रियाकलापहरू, वित्तीय कारोबारसँग सम्बन्धित दस्तावेजहरू र ती कारोबारको आधारमा गरिने जुन तपाईँलाई त्यो कारोबारको अब प्राथमिक अभिलेख छ नि, त्यो आधारमा गरिने जुन प्राथमिक अभिलेख छ त्यो अभिलेख राख्ने कार्य, अभिलेखाङ्कन गर्ने कार्यलाई नै हामी प्रारम्भिक लेखाङ्कन भन्यौँ। र यो केमा गरिन्छ त? लेखापालनको प्रमुख जिम्मेवारी हो, सुरुवाती कुरा हो, त्यही कारोबारको सुरु अभिलेख हो। यो सुरु अभिलेख लेखापालनको दृष्टिले कुन दस्तावेजमा गरियो भन्दा गोसरा भाउचरमा गरियो। त्यसैले गोसरा भाउचरलाई प्रिलिमिनरी जुन हामीले अथवा ओरिजिनल इन्ट्री अफ एकाउन्टिङ भनियो त्यही नै हो। प्रारम्भिक लेखाङ्कन भनेको सुरु अभिलेख हो, यसैलाई पर्यावाचीको रूपमा लियो भनेर भनेको। अब त्यसमा तपाईँले त्यहाँ नगद दाखिला गर्यो, नगदी रसिदका कुरा, हिजो ठेक्का पट्टासँग सम्बन्धित नगदी रसिदका कुरा आउला, अरू अथवा तपाईँलाई राजस्व बुझाएको नगदी रसिद, राजस्व सम्बन्धी कुरा एउटा प्रक्रियाबाट जानेको। अब ब्याङ्क भाउचरका सम्बन्धमा ब्याङ्क भाउचर बुझाएको छ, ब्याङ्क भाउचरका कुरा आउने गए केमा छ? हामीले गोसरा भाउचर त हाम्रा खर्चका कुरा एउटा कुरा रहेछ, आम्दानीको कुरा एउटा रहेछ। जस्तै अहिले तपाईँलाई लोकसेवा आयोगको परीक्षा दस्तुर भर्नुभयो, तपाईँलाई बुझाउनु भयो, तपाईँले त्यो दस्तुर बुझाउँदाखेरि नगदी रसिदको माध्यमबाट अथवा तपाईँलाई अनलाइन भयो भने एउटा रिसिदका कुरा होला, त्यसको पद्धति फरक हुने भयो, आफ्नो ठाउँमा छ। नत्र अहिले म्यानुअली तपाईँले नगदी रसिद भन्नुहोस् उदाहरणका लागि, तपाईँ नगद बुझाउनु भयो, नगदी रसिद लिनुभयो अनि त्यसपछि नगदी रसिद लिइसकेपछि
त्यहाँ तपाईँलाई नगद त बुझाउनुहुन्छ, त्यसको त्यो नगदी रसिद तपाईँलाई एउटा दिया हुन्छ अभिलेखका लागि त अफिसियल प्रयोजनका लागि हुन्छ। अनि त्यो तपाईँले आफ्नो नगदी रसिद जब प्रयोग गर्नुहुन्छ त्यो लिएर गइसकेपछि कति कति नगद आयो त भनेर एउटा गोचर भौचर तयार गरेको हुन्छ। त्यसैले प्रत्येक दिन गोचर भौचर र राजस्व तिरेको प्रक्रियाहरू अलिक फरक छ। दिनभरिमा कति प्रत्येक अलग अलग कारोबारको अलग अलग पनि हुनसक्छ र ती समग्र नगदी रसिदको आधारबाट एकमुष्ट गोचर भौचर तयार गर्ने काम गरिन्छ। त्यो आफ्नो ठाउँमा छ। त्यसैले गोचर भौचरबाट अभिलेख कहाँ सुरु भयो भन्दा टोटल लेखापालनकर्तासँग के रहन्छ भन्दा गोचर भौचर रहन्छ। के अर्थ त्यो होइन, नगदी रसिदहरूको जिम्मा अर्कोलाई दिएको हुनसक्छ, त्यसैले नगद जिम्मा, धरोटी जिम्मा, राजस्व जिम्मा भन्ने अर्थ चाहिँ त्यो हो होइन। जिन्सीको जिम्मा लिने कर्मचारी भन्यो। अब जिन्सीको सारा खाता पाता एक ठाउँमा रहेको हुनसक्छ होइन। स्टोर किपरकोमा त्यहाँ जिन्सी खरिद आदेश दाखिला रिपोर्ट जे छ, अनि त्यसपछि जिन्सी खाताहरू जे छन् त्यो चाहिँ स्टोर किपरसँग हुनसक्छ। अनि स्टोर किपरले जे खरिद गर्यो अथवा दाखिला गर्यो तिनै प्रमाणहरू राखेर अनि भुक्तानीका लागि सिफारिस गर्छ। अनि लेखापालनकर्ता कहाँ गएर, लेखापालन भनेको यहाँ लेखापाल भनौँ न, अहिले लेखापालकोमा लेखा शाखामा गएर जे काम सुरु हुन्छ त्यो गोचर भौचरबाट सुरु हुन्छ। र गोचर भौचरको ब्यागमा के रहन्छ भन्दा ती सबै कागजातहरू रहन्छन् भन्न खोजेको अर्थ त्यो। त्यसैले यी समग्र कारोबार त्यसैसँग आयो, त्यसैको बेसमा नै यो लेखा तयार भयो हो। ती कुरा बोलेर अनि बल्ल तपाईँले गोचर भौचरको प्रसङ्ग ल्याउने। र नर्मल्ली लेखा मात्रै पढ्दाखेरि यो प्रारम्भिक लेखाङ्कन भनेको गोचर भौचरलाई बुझिन्छ, यो ओरिजिनल इन्ट्री अफ बुक किपिङ हो भन्ने कुरा बोलिहाल्छौँ। त्यो चाहिँ नबोल्नु मात्रै भन्न खोजेको। यति भयो भने तपाईँलाई म्यानेजमेन्ट एकाउन्टिङ पढेको भाइ बहिनीहरूले नि यो भाषा याद गर्नु पर्यो। र अनि बल्ल गोचर भौचर भनेको त त्यहाँ त्यसमा सुरु अभिलेख राखिने लेखापालनको हिसाबले त्यो सुरु अभिलेखको एउटा दस्तावेज गोचर भौचर रहेछ। त्यसैले सारभूत रूपमा यसैलाई नै भन्दा रहेछौँ, पर्यावाचीकै रूपमा लिँदा रहेछौँ प्रारम्भिक लेखाङ्कन भन्ने सेकेन्ड फेज भयो। र तपाईँले भनेका दस्तावेजहरू समग्र त्यसैमा आउँछन्। प्रारम्भिक लेखाङ्कनसँग जोडिएर आउने हो। लेखापालन हिसाबले लेखापालनकर्तासँग ती सबै कुरा नहुन सक्छन्, तर समग्रतामा वित्तीय लेखामा ती दस्तावेज त हेरिन्छ होइन। कहिले काहीँ लेखा तपाईँलाई अडिट गर्नु पर्यो भने गोचर भौचर हेर्दै जान्छ, अनि गोचर भौचरसँग सम्बन्धित त्यहाँ यी कागजातहरू भने त्यहाँ त सार मात्रै नै रहेको हुन्छ। अनि त्यसको बेस के हो भने अनि तपाईँलाई जिन्सी कागजातहरू, अनि ठेक्का सम्बन्धी अन्य कागजातहरू अथवा राजस्व सम्बन्धी अन्य क्रियाकलापहरू, बेसहरू जे छ आधारहरू ती कुरालाई हेरे हुन्छ। अनि त्योसँग पनि ती प्रमाणहरू लाई पनि देखाउने, ती कुराहरू बुझ्ने जाँच्ने तरिका त्यो हो। त्यसैले यहाँ लेखापालनकर्तासँग रहने दस्तावेज चाहिँ गोचर भौचर हुने भएको कारणले गोचर भौचर भनिएको हो। ल अनि अब त्यसपछि हामी प्रारम्भिक लेखाङ्कन पछि खातामा प्रविष्टिको कुरा छ है। अब खाता भनेको के त है, मैले तपाईँलाई प्रारम्भिक अभिलेखलाई लेखाङ्कनलाई एकीकृत लेखाको रूपमा गोचर भौचरमा राखिन्छ भन्न खोजेको। मितिको कर्मानुसार हामीले गोचर भौचर तयार गर्छौँ, आर्थिक वर्ष तयार गर्छौँ, त्यसैमा समग्र लेखा राख्छौँ। र गोचर भौचर भन्ने ठिक छ, राजस्वको गोचर भौचर, धरोटीको गोचर भौचर अथवा तपाईँले विनियोजनको गोचर भौचर, यी कुराहरू हामीले भनौँला। तर ती सबै गोचर भौचरहरूलाई मूलतः दुईटा पार्टमा, एउटा राजस्व सेक्टर, अर्को चाहिँ खर्च सेक्टर। त्यो खर्चसँगै जोडिएर अरू धरोटी अन्य कुराहरू के प्रसङ्गमा कसरी छन् त्यसको लागि धरोटी लेखाको लागि अलग अलग हामीले त्यसका अभिलेखहरू राख्छौँ, त्यो छुट्टै हो। तर यहाँ मूलतः राजस्व लेखा सम्बन्धी गोचर भौचर तथा जे छ नि, जे कुराहरू छ र अर्को विनियोजन सम्बन्धी खर्च सम्बन्धी गोचर भौचर, तिनीहरूलाई एकीकृत अभिलेखको रूपमा लिन्छौँ। एकीकृत प्रारम्भिक अभिलेख मानिन्छ के तिनीहरू सबै कुरा गोचर भौचरमै राखेको हुन्छ। त्यहाँ तपाईँलाई माल सामानको बारेमा नि त्यही छ, त्यसको भुक्तानी दिएको पनि, अथवा तपाईँलाई तलब दिएको भुक्तानी पनि त्यही, सारा कुरा त्यही छ। भन्न खोजेको जे जति छ गोचर भौचर कर्मागत ढङ्गले लेखिन्छ। जस्तै पहिलो दिन बिजुलीको पैसा तिरियो, गोचर भौचर 1, त्यसपछि खानेपानीको तिरियो, अर्को भौचर छ।
अनि ती कुराहरू एकै ठाउँमा एउटै घोषणा भौचरमा धेरै खर्च लेख्न पनि सकिन्छ, त्यो आफ्नो पाठमा छ। तर अहिले एउटा कारोबार एउटा घोषणा भौचर भन्ने सम्झौँ। अनि घोषणा भौचरमा हरेकको खर्च गर्ने बेलामा घोषणा भौचरमा प्रविष्टि गर्नै पर्यो, नत्र होइन भने घोषणा भौचर बिना तपाईलाई कुनै त्यहाँ चेक काट्ने अधिकार कसैलाई छैन। भनौँ न अहिले उदाहरणका लागि पहिलो पाठमा तपाईँलाई त्यो घोषणा भौचर भएर मात्रै, घोषणा भौचरकै आधारमा मात्रै, घोषणा भौचरको आधार अरू पूर्वाधारहरू छन्, अरू डकुमेन्टहरू चाहियो। घोषणा भौचरकै आधारमा बल्ल हामीले त्यहाँ चेकको बेहोरा पनि त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ घोषणा भौचरको ढाँचामा। अनि ती सबै बेहोराहरू छँदैछन्। अनि त्यो घोषणा भौचरकै आधारमा हामीले वित्तीय समग्र प्रक्रिया त्यहाँ भयो। र भने कुनै कर्मागत ढङ्गले जे कारोबार हुँदै जान्छ त्यो कर्मागत आधारमा घोषणा भौचर कर्मशः एक आर्थिक वर्षको घोषणा भौचर तयार गरिया हुन्छ। र त्यहाँ घोषणा भौचरमा मिति लेखिया हुन्छ। त्यो महिना महिना भनेर अब अलग आफ्नो अभिलेखका लागि राख्ने कुरा त्यो तयार गर्नका लागि छुट्टी हो। नत्र उसले घोषणा भौचर कर्मागत ढङ्गले राखेको हुन्छ। नम्बर त्यहाँ कुनै महिना पछि हुँदैन, आर्थिक वर्ष पछि। एक आर्थिक वर्षमा कुनै अड्डामा कारोबारहरूको अभिलेख राख्ने क्रममा मानौ 2000 घोषणा भौचर होला, 200 घोषणा भौचर होला। नम्बर 1 देखि अन्त्यसम्म, साउन 1 गतेदेखि असार मसान्तसम्म जहिले जहिले कारोबार हुन्छ, जे कारोबार हुन्छन् कर्मगत ढङ्गले घोषणा भौचर नम्बर राखिएको हुन्छ। यी एकीकृत अभिलेख हुन्। एकीकृत भनेको एउटै डालोमा राखिन्छ, एउटै भकारीमा राखिन्छ भन्न खोजेको। अनि त्यो भकारीबाट सबै चिज, त्यहाँ दाल पनि राख्यो, चामल पनि राख्यो, अनि सबै कुरा राख्यो भनौँ अहिले तपाईँलाई। अनि एउटा टोकरीमा तरकारी ल्याउनु भयो भने घिरौँला पनि त्यही टोकरीमा अथवा झोलामा बोकेर ल्याउनु भएको हुन्छ नि, हामीले ल्याउँछौँ। जस्तै एउटा तरकारी किन्न गयो भने त्यहाँ नुन पनि त्यहीँ राखेको छ, अनि एउटा ठुलो झोला बोकेर गइसकेपछि, बोरा बोकेर गएपछि अनि आलु पनि त्यहीँ हालेको छ, सबै कुरा बोक्यो। अब त्यसपछि अनि घरमा ल्याएर त्यसलाई अब अलग अलग ठाउँमा राख्नुहुन्छ, यति हो। त्यसैले एकीकृत रूपमा अभिलेख राख्ने भनेको प्रारम्भिक एकीकृत अभिलेखको रूपमा, प्रारम्भिक एकीकृत अभिलेखको रूपमा घोषणा भौचरलाई लिइन्छ। यो कुरा किन बोलिरहेको छु खातामा भन्दा अब तपाईँले यसको चुरो बुझ्नुभयो भने पछाडिका कुरा चाहिँ सजिलो छन् भन्नु। र अब खातामा प्रविष्टि भनेको के हो त? खाता भनेको विशिष्टीकृत अभिलेख हो। पहिला खाता बुझ्ने अनि खातामा प्रविष्टि स्वतः आउँछ। खातामा प्रविष्टि हुने खाता लेजर, LEDGER लेजर भनेको त हामीले के हो त खाता? लेजर इन्ट्री भन्छ कि खातामा प्रविष्टि। त्यो लेजर इन्ट्री भनेको के हो भने खाता भनेको विशिष्टीकृत अभिलेख हो, विषयगत अभिलेख हो, आयामिक अभिलेख हो। वित्तीय कारोबारहरूको आयामिक तथा विषयगत अभिलेखलाई नै खाता भनिन्छ। यो द्वितीयक अभिलेख हो। फेरि अर्को सेकेन्ड द्वितीयक तथा विशिष्टीकृत अभिलेख। यो के हो भन्दा वित्तीय कारोबारको आयामिक अभिलेख तथा विषयगत अभिलेख हो। यो चाहिँ द्वितीयक अभिलेख तथा विशिष्टीकृत अभिलेख हो। विशिष्टीकृत अलग अलग खण्डीकृत अभिलेख हो, खण्डीकृत हो। र यो के का आधारमा तयार गरिन्छ भने यो प्रारम्भिक लेखाङ्कन अर्थात् घोषणा भौचरको आधारमा तयार गरिन्छ। यसको तयार गर्ने जिम्मेवारी नै कहाँबाट आयो त भन्दाखेरि त्यो बोरामा छ, सब एउटै बोरामा हालेका छौँ। अब अलग अलग अनि त्यहाँ आलु राख्ने ठाउँ एउटा हुन्छ झिकेर, तपाईँलाई त्यहाँ केही कुहिने चिजहरू छन् कुनै फ्रिजमा लगाएर राख्नु होला, अनि साग छुट्टै राख्नु होला, अनि त्यहाँ धनिया लिएर जानु भएको छ भने अर्को त्यहाँ पानी राखेर के गरेर त्यसमा होइन ढड्याएर राख्नुहुन्छ तपाईँले। त्यहाँ हरेक कुरा छ नि। अनि मसला लिएर आउनु भएको छ, नुन लिएर आउनु भएको छ, त्यसलाई राख्ने ठाउँ छुट्टै छ। सबै तरकारी राख्ने ठाउँमा नुन त राख्नुहुन्न होइन, अनि मसला राख्नुहुन्न। आफ्नो ठाउँ स्पेस के छ त्यो अनुसार मिलाउनुहुन्छ। भनेपछि हो त्यसरी खण्डीकृत रूपमा जहाँ जहाँ राख्नुहुन्छ, किनेर ल्याउने बेला एउटा झोलामा ल्याइयो अनि बोरामा ल्याइयो। अब त्यसपछि दोस्रो फेजमा पहिला त किनेर प्रारम्भिक काम त किनेर ल्याइयो नि त, भित्राइयो। अनि भित्राइसकेपछि अब त्यसलाई फेरि खण्डीकृत गरेर अभिलेख राखियो। अनि त्यो अभिलेख राख्ने भनेको के रहेछ त भन्दा वित्तीय कारोबारको खण्डीकृत अभिलेख हो, विशिष्टीकृत अभिलेख हो। र यो दोस्रो चरणमा गरिने भयो हुनाले सेकेन्डरी अभिलेख हो, सेकेन्डरी रेकर्डको रूपमा, द्वितीयक अभिलेखको रूपमा यसलाई लिइन्छ। अब विभिन्न विषयगत खाताहरू राखिन्छ। खाताहरू के रहेछ त विषयगत अभिलेख हो भन्ने बित्तिकै विभिन्न विषयगत खाताहरू राखिएको हुन्छ होइन। ती विषयगत खाताहरूमा विभिन्न नाम अनुसारका खाता हुन सक्छन् आवश्यकता अनुसार। त्यो खाता र अब कतिपय ठाउँमा मूल खाता, सहायक खाता तथा अन्य खाता भन्ने हुन सक्छन् होइन, हामीले त्यसरी बोल्न सक्छौँ। त्यसैले अब यी खाताहरूमा
विभिन्न विषयगत खाताहरू रहन्छन्। अब ती खाताहरूमा गोस्वा र भौचरबाट वित्तीय कारोबारलाई गोस्वा र भौचरबाट विषयगत अभिलेखमा चढाउने कार्य, त्यसमा सार्ने कार्य, प्रविष्टि गर्ने कार्य, प्रविष्टि भनेको अर्थ त्यहाँ लेख्ने कार्य, लेखाङ्कन गर्ने भन्न खोजेको अर्थ हो। त्यसैले गोस्वा र भौचरबाट विभिन्न विषयगत खाताहरूमा चढाउने, कारोबारलाई अंकित गर्ने कार्य नै खातामा प्रविष्टि हो भने खातामा चढाउने कार्य हो। यो लेखापालनको द्वितीय कार्य हो। यो लेखापालन किन गर्छौं त भने खाता भन्ने बित्तिकै विषय अभिलेख रहेछ। वित्तीय कारोबारको विषयगत स्थिति थाहा पाउनका लागि, त्यसको विश्लेषण गर्नका लागि र आयामिक ढंगले, आयामिक अवस्था, आयामिक ढंगले लेखा तयार गर्ने, आयामिक लेखा तयार गर्ने कामले खाता तयार हो। र त्यसैले त्यसको आयामिक ढंगले विश्लेषण गर्ने, आयामिक ढंगले, आयामिक रूपमा सुधार गर्ने, हरेक हिसाबले विषयगत सूचनाहरू तयार गर्ने, आधार हुन्छ नि, विषयगत प्रतिवेदनहरू तयार गर्ने, विषयगत आधारहरू तयार गर्ने कार्यका लागि यो विषयगत रूपमा अभिलेख तयार गरिन्छ। अब त्यसैले यो विषयगत अभिलेखको रूपमा खातामा प्रविष्टि भन्ने शब्द अर्थ दिएको खाता बनाउने, खाता निर्माण गर्ने, खातामा अंकित गर्ने, कारोबारहरूलाई खातामा चढाउने कार्यलाई नै खातामा प्रविष्टि भनिन्छ। यति हो। खातामा प्रविष्टि गर्ने कुरा कसको काम हो त? लेखापालनकर्ताको काम हो। यो के का आधारमा? गोस्वा र भौचरको आधारमा। अब खाता के हुन्छ? खाताको निर्दिष्ट ढाँचा तोकिएको हुन्छ। अहिले तपाईलाई भन्दाखेरि नर्मल्ली खातामा के हुन्छ? अब यहाँ दुईटा कुरा हुन्छन्। अब खातामा आउँदाखेरि खातामा कारोबारका दुईटा पक्ष हुन्छन्। अब यहाँ वित्तीय कारोबारमा फेरि दोहोरो लेखा पछि पढ्नु परिहाल्छ। वित्तीय कारोबारका दुईटा पक्ष हुन्छन्, एउटा डेबिट पक्ष र अर्को क्रेडिट पक्ष है। दुई पक्ष हुन्छन्। ती दुई पक्षलाई वित्तीय कारोबारका दुई पक्ष, जस्तो कुनै चीज खर्च गर्यो भने एउटा दिने हुन्छ, एउटा पाउने हुन्छ। कुनै चीज कसैको खर्च हो, कसैको आम्दानी हो। त्यसैले लेनदेन गर्ने क्रममा पाउने, अब कुनै चीज भित्रियो, कुनै चीज बाहिरिन्छ। तपाईलाई फर्निचर भित्राउनु भयो अथवा तरकारी ल्याउनु भयो, भित्रियो, नगद बाहिरियो, हैन त? कुनै कपडा किन्नु भयो, कपडा भित्रायो, मालवस्तुहरू भित्रियो, अरू कुरा बाहिरियो, नगद बाहिरियो। भनेपछि कुनै कुरा त्यो यसका दुईटा पक्ष हुन्छन्। यही हो, वित्तीय कारोबारका दुईटा पक्ष हुन्छन्। वित्तीय कारोबारमा दुईटा पक्षहरूलाई एउटालाई डेबिट पक्ष र अर्कोलाई क्रेडिट पक्ष भनिन्छ। क्रेडिट पक्ष नाम दिया हुन्छ। अनि यो खातामा के हुन्छ त भन्दाखेरि डेबिट र क्रेडिट पक्षहरू राखिएको हुन्छ। खातामा, प्रत्येक खातामा डेबिट र क्रेडिटको दुईटै, हामी दोहोरो लेखा प्रणालीको सिद्धान्तमा। अब खाता त प्रारम्भिक लेखाङ्कनको हिसाबले, अब अहिले जे कुरा गर्छ दोहोरो लेखा प्रणालीकै हिसाबले गर्छ। एकहोरो प्रणालीमा नि खाता थिएन, खाता थिए अनि एकहोरो पक्ष देखायो भने हो। अब अहिले चाहिँ खातामा डेबिट पक्ष र क्रेडिट पक्षहरू दोहोरो लेखा प्रणालीको सिद्धान्त बमोजिम खातामा प्रविष्टि गरिन्छ। खाता अहिले त्यो गोचर भौचर अथवा खातामा जे चाहिँ छ अहिलेको लेखापालन दोहोरो लेखा प्रणालीमा आधारित भएकोले संसारको सबैको, सरकारी गैर सरकारी सबै लेखा चाहिँ अथवा व्यावसायिक तथा सरकारी लेखा दोहोरो लेखा प्रणालीमा आधारित भए हुनाले यो समग्र यो भनेको प्रारम्भिक अभिलेख तथा खातामा प्रविष्टि गर्दा दोहोरो लेखा प्रणालीको सिद्धान्तमा गरिन्छ भन्नुहोस् न एक लाइनमा। अनि यसमा दुईटा पक्षहरू देखाइन्छ, दुवै पक्षहरू यसमा समाहित हुन्छन्। अनि खाताको ढाँचा भन्यो भने तपाईलाई अब यसको के हुन्छ त, कस्तो हुन्छ? कहिलेकाहीँ तपाईलाई खातामा प्रविष्टि गर्ने बेलामा त्यहाँ खाताको नाम हुन्छ। एउटा पहिला त संस्थाको नाम, कार्यालयको नाम होला, अनि आर्थिक वर्ष होला, कुन आर्थिक वर्षमा होला, अनि खाताको नाम होला, त्यहाँ खाताको नाम। अनि त्यसपछि खाताको नाम भइसकेपछि त्यसको तल हामीले टी फर्मेट ठ्याक्क दायाँ बायाँमा अनि कर्म संख्या, त्यहाँ मिति होला, अहिले मिति भनौँ न, मिति अनि विवरण डेबिट रकम, अनि मिति विवरण क्रेडिट रकम। यति त्यहाँ यस्तो बीचका अरू गन्थन चाहिँदैन तपाईलाई। तीनटा कुरा, मिति
विवरण डेबिट रकम। अनि अब कतिपय खाताहरूको ढाँचा फरक हुन्छ, जस्तै एजेन्सी आम्दानीमा त्यहाँ खाताको प्रवृत्ति अनुसार फेरि आम्दानी खर्च बाँकी भन्ने नि अब लेखाउला हैन, त्यतातिरको कुरा जाउँला। तर अहिले चाहिँ नर्मल्ली खातामा चाहिँ नीति विवरण डेबिट रकम, नीति विवरण क्रेडिट रकम, यसैले डेबिट त डेको माथि डे, डेबिटको माथि चाहिँ खाताको दायाँ एउटा देब्रेमा डे अनि दाहिनेमा क्रे लेख्या पनि हुन्छ। त्यस्तो त्यो ढाँचा तपाईलाई ढाँचामा मूलत त्यहाँ दुईटा पक्ष हुन्छन् भनेको अर्थ त्यसरी देखाउँछ। नीतिको आधारमै हुन्छ। त्यो विवरण भनेको के हो त? त्यो कारोबारको विवरण लेख्या हो। अनि त्यसपछि डेबिट रकम र क्रेडिट रकम, त्यहाँ डेबिट क्रेडिट मात्र लेख्दा पनि हुन्छ, त्यो भनेको डेबिट रकम। अनि त्यसपछि फेरि त्यही तीनटा कुरा जे छन् त्यही कुरा दाहिनेतिर पनि भयो र डेबिट चाहिँ देब्रेतर्फ र क्रेडिट चाहिँ दाहिनेतर्फ राखिएको हुन्छ। पहिला डेबिट अनि बल्ल क्रेडिट हो। यति हो खातामा प्रविष्टि गर्ने भनेको, अरू केही होइन। त्यसैले के गर्दो रहेछौँ? घोषणा भौचरको आधारमा, नीतिको कर्मागत आधारमा, विषयगत आधारमा। खातामा प्रविष्टि के आधारमा गर्छौँ त भन्दा आर्थिक एउटा मितिको कर्म अनुसार हामीले खातामा प्रविष्टि गर्छौँ। अर्को चाहिँ तपाईलाई घोषणा भौचरको आधारमा प्रविष्टि गर्छौँ। घोषणा भौचरको आधारमा प्रविष्टि गरे हुन्छ, त्यहाँ गोभाउ नम्बर यताउति बिचका अरू कुरा पनि हुन्छन् है। फेरि त्यसमा तपाईलाई त्यो ढाँचा आउँदाखेरि गोभाउ नम्बर एउटा थप्नुहोस् त्यसमा डेबिटतिर आउँदाखेरि। भनेपछि त्यो मिति विवरण गोभाउ नम्बर अनि डेबिट रकम अनि त्यहाँ गोभाउ नम्बर क्रेडिट रकम त्यसरी लेखिने हुन्छ। अगाडि गोभाउ नम्बर मात्रै भएर डेबिट क्रेडिट त्यसका विभिन्न संरचनाहरू छन्। त्यसमा अहिले मूल रूपमा तपाईलाई चाहिएको त्यो हो भन्न खोजेको। र अब अनि मितिको कर्मानुसार गरियो। अर्को चाहिँ विषयगत आधारमा गरियो, घोषणा भौचरको आधारमा गरियो र यो चाहिँ आर्थिक वर्ष पछि नै गरिन्छ र आर्थिक वर्ष पछि अथवा तपाईलाई त्यो खातामा एउटा मासिक रूपमा पनि तपाईले त्यसको हिसाब तयार गर्नुहुन्छ। आफ्नो ठाउँमा चाहिँ मासिक मासिक प्रतिवेदन गर्ने पर्ने भाव हुनाले अनि मासिक रूपमा, अब दैनिक रूपमा गर्नेले दैनिक रूपमा पनि तयार गर्नुहुन्छ। त्यही खाताकै आधारमा त्यो हामीले आवश्यकता अनुसार त्यसलाई चाहिँ जे अवधिमा छ त्यो प्रतिवेदन बनाउनु पर्ने आधारमा फेरि त्यसलाई त्यो हिसाब त्यसको हैन त्यसैका आधारमा तयार गरिन्छ। मूलत एउटा वर्षभरिका लागि एउटा खाता रहन्छ। त्यसैले यो आर्थिक वर्ष पछि तयार गरिन्छ। आर्थिक वर्ष पछि नै खाता बनाइएको हुन्छ हैन। हाम्रो समग्र रूपमा नै लेखापालन नै आर्थिक वर्ष पछि भयो हुनाले आर्थिक वर्षको आधारमा खाता तयार गरिन्छ र आर्थिक वर्षको अन्त्यमा खाता बन्द गरिन्छ। भन्नुहोस् न, खाता बन्द गरिन्छ हैन। यी कुराहरूलाई हामीले खातामा प्रविष्टि भनेर बुझ्ने हो। अब खातामा प्रविष्टि गरिसकेपछि तपाईलाई कहिलेकाहीँ अर्को पछि कुनै सन्दर्भमा अरू पछि थप कुरा जान्नु होला। खातामा प्रविष्टि गरेको ठिक छ कि छैन त भनेर कुनै एउटा निर्दिष्ट अवधिमा घोषणा भौचरबाट खातामा प्रविष्टि गरेको कुराको किन या भन्दाखेरि डेबिट र क्रेडिट बराबर हुनुपर्छ खातामा। त पछि दोहोरो लेखा प्रणालीमा पछि हामी डेपमा पढाउँदा खातामा प्रविष्टि गरेको कुरा चाहिँ ठिक छ कि छैन भन्ने कुराको जाँच गर्नका लागि कहिलेकाहीँ मिस भयो कि केही भयो कि भनेर लेखापालन प्रतिवेदन सारा कुरा मिल्दैन नि। अनि त्यसको लागि खाता सन्तुलन परीक्षण तयार गरिन्छ कि खातामा प्रविष्टि गरिएको कुराको त्यसको सही भयो वा नभएको अथवा त्यसको गलत त्यसको जाँचका लागि त्यसको यथार्थताका लागि जाँच्नका लागि सन्तुलन परीक्षण तयार गरिन्छ भन्छौँ। अनि सन्तुलन परीक्षण अनुसार डेबिट र क्रेडिट बराबर हुनुपर्छ। भएन भने सबै खाताको टोटालिटीमा अनि सन्तुलन परीक्षण तयार गरिन्छ। अनि सन्तुलन परीक्षणकै आधारमा अनि यदि कहीँ कतै भएन भने त्यसलाई भेरिफाई गरियो। अब डेबिट र क्रेडिट बराबर हुँदै जाँदाखेरि ती प्रत्येक खाताहरूमा प्रत्येक खाताको डेबिट रकम कुल जुन डेबिट रकम र कुल क्रेडिट रकम बराबर हुनुपर्छ। यदि बराबर भयो भने हाम्रो खातामा प्रविष्टि ठिक छ, बराबर भएन भने अनि अब के छ त यसको कमी कमजोरीहरू पहिचान गर्नु पर्यो, थाहा पाउनु पर्यो। अनि त्यही कुराका लागि सन्तुलन परीक्षण तयार गरिन्छ भनेको अर्थ त्यो। खातामा प्रविष्टि गरिएको शुद्धता परीक्षणका लागि, शुद्धताको परीक्षणका लागि सन्तुलन परीक्षण तयार गर्ने गरिन्छ भनेर लेखे पुग्छ। ल यति हो। अब खातामा प्रविष्टि गर्ने काम लेखापालनकर्ताको जिम्मेवारीको विषय हो। यति। अब खाता के हुन्छन् भन्दा विषयगत विभिन्न खाता हुन्छ हैन। ती खाता त विभिन्न आयामिक खाताहरू जे पनि हुन्छन्
ती जसरी पनि आवश्यकता अनुसार विभिन्न। अब जिन्सी खाताकै कुरा त्यहाँ खप्ने मालसम्म खाता होला, नखप्ने मालसम्म खाताका कुरा होला, अथवा धरोटी खाता होला, पेस्की खाता होला, तलब खाता होला, अथवा व्यक्तिका विभिन्न किसिमका व्यक्तिगत खाता होला, विषयगत खाता होला, अनि निर्माण खाता होला। तपाईले काम अनुसारको खाता के छन् ती विविध खाताहरू हुन्छन् भनेर हामीले भन्न सक्छौं। ल त्यसरी उल्लेख गर्छौं र व्यवहारमा अब हामी फेरि नगद खाता, धरोटी खाता, यी खाता भनेका एउटा मूलभूत खाताहरू हुन्। त्यो अन्तर्गतका पनि विषय खाता हुन्छन् के। जस्तै धरोटी खाता, धरोटी अन्तर्गत पनि मूल धरोटी खाता अनि विभिन्न व्यक्तिगत धरोटी खाताहरू हुन सक्छन्। त्यस्तो ठाउँ हेरेर पेस्की खाता आफैमा भयो र पेस्की अन्तर्गत पनि अब तपाईलाई गोसरा पेस्की खाता भने गोसरा भने फेरि यहाँ गोसरा भौचर भने जस्तो एकीकृत खातालाई त्यहाँ खाता पनि मूल खाता हुन सक्छ। त्यसै अनुसार फेरि सहायक खाता बनाइएको पनि हुन्छ हैन। आवश्यकता अनुसार यसले मूल खाता, सहायक खाता तथा अन्य खाताहरू लाई यसले समेट्छ भनेर पनि भन्न सक्छौं। खाताका कुराहरू पनि पढ्दाखेरि धेरै हुन्छ तर खातामा प्रविष्टि चाहिएको छ हामीलाई। यति हो खातामा प्रविष्टि है। अब त्यसपछि खातामा प्रविष्टि पछि तपाईलाई प्रतिवेदन भन्ने छ। अब यो लेखापालनको एउटा प्रतिवेदनले केलाई जनाउने त फेरि लेखापालनको दृष्टिले एउटा सारभूत कार्यको रूपमा, एउटा नतिजामूलक कार्यको रूपमा, लेखापालनको नतिजामूलक कार्यको रूपमा प्रतिवेदनलाई लिन्छ। प्रतिवेदन भनेको लेखापालनको अब कहिलेकाहीँ लेखा प्रणालीकै हिसाबले अरू हिसाबले त लेखा परीक्षणलाई अन्तिम कार्य भनौँला, लेखापालनको एउटा सारभूत एउटा नतिजामूलक कार्य हो भन्नुहोस् न। नतिजामूलक कार्यको रूपमा प्रतिवेदनलाई लिन्छौँ भनेर तपाईले भन्नु पर्यो। र यो प्रतिवेदनले कुन हो त भन्यो भने यो खाता के का आधारमा प्रतिवेदन गरिन्छ भन्यो भने फेरि त्यही वित्तीय कारोबार घोषरा भाउचर तथा खाताको आधारमा प्रतिवेदन तयार गरिन्छ। घोषरा भाउचर तथा खाताको आधार, घोषरा भाउचर एवं प्रारम्भिक अभिलेख तथा खाताको आधारमा, प्रारम्भिक तथा द्वितीयक अभिलेखको आधारमा भन्ने नै हुन्छ। प्रारम्भिक अभिलेख तथा द्वितीयक अभिलेखकै आधारमा खाता प्रतिवेदन तयार गरिन्छ। मूलत द्वितीयक अभिलेखका आधारमा प्रतिवेदन तयार गरिन्छ भन्नुहोस् न। प्रारम्भिक अभिलेख हो, द्वितीयक अभिलेख आइसक्यो अनि त्यसैका आधारमा प्रतिवेदन तयार गरिन्छ भने नै हुन्छ। र त्यसको जगलाई समेटेर प्रारम्भिक अभिलेख तथा द्वितीयक अभिलेखकै आधारमा प्रतिवेदन तयार गरिन्छ भन्ने। त्यसैले यो लेखापालन पद्धतिको अन्तिम कार्यका रूपमा पनि लिन्छौँ प्रतिवेदनलाई। अन्तिम कार्यको रूपमा पनि यसलाई लिन्छौँ लेखापालनको कर्ताको दृष्टिकोण। त्यसैले लेखापालनकर्ताको फेरि काम लेखा परीक्षण होइन र भन्दा लेखा परीक्षण गराउने कार्य पनि हो। तर तपाईले त्यसलाई भन्दिदा हुन्छ लेखा प्रणालीका हिसाबले वित्तीय लेखा प्रणालीको का सन्दर्भमा लेखापालनकर्ताको अन्तिम कार्यका रूपमा एउटा सारभूत नतिजामूलक कार्यका रूपमा प्रतिवेदनलाई लिन्छौँ भनेर भन्ने एउटा पाठ हो। र प्रतिवेदन के हो त? प्रतिवेदन खाली गर्ने मात्रै नहुने, पहिला त तयार गर्नु पर्यो। र एउटा निर्दिष्ट अवधिको जुन वित्तीय कारोबारको एकीकृत सार हो के त्यो विषयगत पनि हुन सक्छ, समग्र व्यक्तिगत हुन पनि सक्छ। प्रतिवेदन एउटा समग्र वित्तीय कारोबारको प्रतिवेदन पनि हुन सक्छ र अर्को चाहिँ विषयगत प्रतिवेदन पनि हुन सक्छ। त्यसैले प्रतिवेदनले कुनै पनि निर्दिष्ट अवधिमा भएको वित्तीय कारोबारहरूको एकीकृत विवरणलाई, वित्तीय कारोबारहरूको एकीकृत विवरण तथा त्यो विषयगत पनि एकीकृत विवरण, समग्र पनि एकीकृत विवरण, त्यसले एकीकृत विवरणका रूपमा प्रतिवेदनलाई लिन्छ। प्रतिवेदनलाई वित्तीय विवरणको नामले पनि चिन्छ। वित्तीय विवरण, प्रतिवेदनलाई वित्तीय विवरण, फाँटबारी, मास्केबारी आदि विभिन्न नामले अथवा आर्थिक विवरण, वित्तीय विवरण, प्रतिवेदन के अरे फाँटबारी, मास्केबारी आदि विभिन्न नामले यसलाई चिन्छौँ। मास्केबारी आदि विभिन्न नामले चिन्छौँ। र यो प्रतिवेदन कहिले कहिले गरिन्छ त? प्रतिवेदनको अवधि के हो त भन्यो भने यो अवधिका हिसाबले
अवधिका हिसाबले दैनिक रूपमा पनि हुन सक्छ, साप्ताहिक रूपमा पनि हुन सक्छ, अर्ध साप्ताहिक पनि हुन सक्छ। साप्ताहिक होला, मूलतः दैनिक, साप्ताहिक, पाक्षिक, मासिक, द्वैमासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक अनि विभिन्न अवधिमा विभिन्न अवधिका हिसाबले प्रतिवेदन गर्ने गरिन्छ। लेखापालनमा विशेषतः कुन प्रतिवेदनको महत्त्वपूर्ण भूमिका छ र कुन प्रतिवेदनलाई नै हामीले बढी फोकस गर्छौँ भने व्यवहारता हाम्रा फारमहरू चाहिँ एउटा प्रतिवेदन सम्बन्धी फारमहरू मासकेबारी मासिक प्रतिवेदन र वार्षिक प्रतिवेदन दुईटा, मासिक प्रतिवेदन तथा वार्षिक प्रतिवेदन दुईटा प्रतिवेदनहरू प्रचलनमा छन्। त्यसभित्र पनि त्यस अन्तर्गत पनि मासिक प्रतिवेदनलाई विशेष जोड दिइन्छ। अत प्रतिवेदन भन्नाले, वित्तीय कारोबारको प्रतिवेदन भन्नाले मासकेबारीलाई बुझ्ने गरिन्छ। यसलाई मासकेबारीको नामले बुझ्छौँ भनेर पनि भन्न सक्नुहुन्छ। तर त्यो व्यवहारमा बढी भन्दा किन मास जोडेपछि वर्ष आइहाल्यो नि, मासकेबारी त्यहाँ जोडेपछि मासिक विवरणलाई मासकेबारी भन्ने हो। त्यही मासिक फाँटवारी पनि भन्छौँ अनि वार्षिक फाँटवारी पनि हो। त्यसैले यो के हो त भन्दा प्रतिवेदन कसलाई गर्ने, सरकार निकायलाई प्रतिवेदन गर्ने हो वित्तीय प्रतिवेदन। वित्तीय प्रतिवेदन फेरि अब वित्तीय अनुगमन मूल्याङ्कनको एउटा आधारका रूपमा, यसैका आधारमा हामीले अनुगमन तथा मूल्याङ्कन गर्छौँ। लेखा परीक्षण गर्ने यही आधारमा हो। समग्रता वित्तीय प्रतिवेदनकै आधारमा वित्तीय प्रतिवेदन उप लेखा परीक्षण गरिन्छ अनि त्यसपछिका कामहरू त्यसको आधार हो। र वित्तीय प्रतिवेदन भन्नु नै हामीलाई वित्तीय सूचना प्रणाली भन्नु नै वित्तीय प्रतिवेदन हो अथवा वित्तीय सूचना प्रणालीको मूलभूत आधारका रूपमा यो आफैमा वित्तीय सूचना प्रणाली नै हो। वित्तीय सूचना प्रणाली भनेको त्यसको आधार जुन प्रारम्भिक अभिलेखको खाता भयो र त्यसैका आधारमा यो तयार गरियो र यो एउटा वित्तीय उत्तरदायित्व वहन गर्ने औजार पनि हो हैन। वित्तीय सूचना प्रणालीकै पर्यायवाचीको रूपमा यसलाई प्रतिवेदनलाई लिन्छौँ। यो वित्तीय नियन्त्रणको एउटा टुल पनि हो। वित्तीय नियन्त्रण तथा वित्तीय उत्तरदायित्व वहन गर्ने एउटा महत्त्वपूर्ण साधनका रूपमा यसलाई लिन्छौँ, आधारका रूपमा लिन्छौँ। यो किसिमले भन्न सक्नुहुन्छ। र प्रतिवेदन के आधारमा अब फेरि अरू लेखा परीक्षणका कुराहरू र अन्य कुराहरू हुन्छन् भन्ने बित्तिकै त्यताको पाठ हो। अर्को पाठ छ, यही हो प्रतिवेदनका बारेमा बुझ्ने। अब वित्तीय प्रतिवेदनका लागि पनि विभिन्न ढाँचाहरू तोकिएका छन् हैन। विभिन्न ढाँचा, विषयगत ढाँचाहरू तोकिएका छन्। भनेको विषयगत प्रतिवेदनका कुराहरू जस्तै तपाईँलाई राजस्वको मासिक प्रतिवेदन भन्यो, राजस्वको आर्थिक विवरण भन्यो, वार्षिक विवरण भन्यो, धरोटीको मासिक प्रतिवेदन भन्यो अनि त्यसको वार्षिक विवरण भन्यो हैन, धरोटीको वार्षिक विवरण अथवा आर्थिक विवरण जे भनौँ। अनि त्यसपछि जिन्सीको प्रतिवेदन भन्यो, जस्तै जिन्सी मौद्दात विवरण भन्छौँ हामीले, वार्षिक जिन्सी मौद्दात विवरणका कुराहरू। जिन्सी निरीक्षण प्रतिवेदन भन्यौँ हैन, निरीक्षण गरेको प्रतिवेदन भयो, जिन्सीकै प्रतिवेदन भयो। त्यसैले यस्ता विषयगत हिसाबले प्रतिवेदनहरू हुन्छन् र अरू कार्यगत प्रतिवेदन, लेखापालन भन्दा बाहिरका अरू अनुगमन प्रतिवेदन, मूल्याङ्कन प्रतिवेदन भन्ने कुरा यहाँ लेखापालनको कुरा रहेन। तर जे छन् त्यो यहाँ वित्तीय लेखासँग सम्बन्धित जे जति प्रतिवेदनहरू छन् त्यसको लागि मलेपो फारमहरूको व्यवस्था गरिएको छ। विभिन्न मलेपो फारमहरू, यी कुराहरू तपाईँले भन्न सक्नुहुन्छ। यही हो। र प्रतिवेदन गर्नुपर्ने कुरामा विशेषतः अब यो वित्तीय लेखा व्यवस्थापन सम्बन्धमा समग्र कानुनहरूमा उल्लेख गरिएको छ र यो वित्तीय प्रतिवेदन लेखा प्रणालीको एउटा सारभूत कार्य हो, आधारभूत कार्य हो। त्यो कुरा पनि तपाईँले भनिदिन सक्नुहुन्छ। र अर्को चाहिँ यो जस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 मा एउटा मासिक तथा वार्षिक प्रतिवेदन गर्नुपर्ने अथवा एउटा जुन प्रतिवेदन गर्नुपर्ने सम्बन्धमा वित्तीय प्रतिवेदन अन्य कुराका अतिरिक्त वित्तीय प्रतिवेदन गर्नुपर्ने
त्यो समग्र प्रतिवेदन छ हैन, वित्तीय प्रतिवेदन, भौतिक प्रतिवेदनका कुराहरू जे छ, प्रगति सम्बन्धी प्रतिवेदनहरू गर्नुपर्ने सन्दर्भमा सुशासन ऐनमा पनि व्यवस्था गरिएको छ। समग्र हाम्रा लेखापालन सम्बन्धी कानुनहरूमा, लेखापालन सम्बन्धी मापदण्डहरूमा, एकाउन्टिङ स्ट्यान्डर्डमा हैन, तपाईलाई प्रतिवेदन, एकाउन्टिङ स्ट्यान्डर्ड, अडिटिङ स्ट्यान्डर्ड तथा जे छन् हाम्रा लेखापालन सम्बन्धी मापदण्ड, लेखा परीक्षण सम्बन्धी मापदण्ड एवं हाम्रा आर्थिक कानुनहरू, वित्तीय कानुनहरू, लेखापालन सम्बन्धी कानुनहरू एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा समेत एउटा निर्दिष्ट अवधिमा विभिन्न विषयगत प्रतिवेदनहरू गर्नुपर्ने हैन, वित्तीय प्रतिवेदन सहित अरूलाई पनि समेट्यो सुशासनले र यहाँ प्रतिवेदन गर्नुपर्ने व्यवस्था गरिएको छ। यति हामीले बुझ्यौं, यति हो। र अब यो हामीले यहाँ जुन प्रतिवेदन सम्बन्धी व्यवस्था भनेको छ, यहाँ प्रतिवेदन भन्नाले लेखापालनमा वित्तीय प्रतिवेदनलाई बुझिन्छ भन्नु पर्यो। प्रतिवेदन भनेको के हो त भन्दा वित्तीय प्रतिवेदनलाई बुझियो, हाम्रो चाहिँ यसका विषयगत प्रतिवेदनलाई बुझियो र आवधिक प्रतिवेदनलाई बुझियो। आवधिक प्रतिवेदनमा पनि मूलतः मासिक प्रतिवेदन र वार्षिक प्रतिवेदनलाई नै बुझिन्छ, प्रतिवेदनलाई बुझिन्छ र यसको सारभूत पक्ष नै विशेषतः तपाईलाई ऐन कानुनहरुमा पनि मासिक प्रतिवेदन यति दिनमा गर्नुपर्ने छ अनि वार्षिक प्रतिवेदन यति दिनमा गर्नुपर्ने छ, यस्तो छ, आर्थिक प्रतिवेदन भन्न तोक्या हुन्छ नि, विशेषतः फोकस त्यसमा छ। र वार्षिक भनेको त महिना महिनामा जोड्ने, तर प्रतिवेदन मूलतः प्रतिवेदनले मासिक प्रतिवेदनलाई नै व्यवहार त बुझिन्छ, त्यसैले यसलाई मासिकबारी भनिन्छ, यसलाई फाँटबारीका नामले, विवरणका नामले विभिन्न हिसाबले चिन्छौं। त्यो किसिमको अर्थ चाहिँ यहाँ दिया हो, यति हो। अब यो प्रतिवेदन गर्ने काम कसको हो त भन्दा लेखापालनकर्ताको एउटा महत्त्वपूर्ण जिम्मेवारी नै हो, यति कुरा भन्छौं। र यो वित्तीय सुशासन प्रबन्धन गर्ने, वित्तीय नियन्त्रण गर्ने, वित्तीय उत्तरदायित्व वहन गर्ने एउटा महत्त्वपूर्ण टुल रहेछ। यो वित्तीय सूचना प्रणालीकै पर्यायवाचीको रूपमा लिन्छौं हैन। र विशेषतः वित्तीय सूचना प्रवाहीकरण गर्ने, वित्तीय सूचनाको बारेमा थाहा, वित्तीय अवस्थाको बारेमा थाहा पाउने, वित्तीय अवस्थाको बारेमा थाहा पाउने, जानकारी लिने, जानकारी दिने हैन, उत्तरदायित्व वहन गर्ने एउटा महत्त्वपूर्ण टुल रहेछ हैन। र अब अनुगमन मूल्याङ्कनको आधार पनि हो, लेखा परीक्षणको आधार पनि हो हैन। वित्तीय लेखा परीक्षणको एउटा मूलभूत आधारका रूपमा यसलाई लिन्छौं भनेर हामीले भन्यौ। ल मैले तपाईलाई यो प्रतिवेदनको पाठमा हामीले जान्नुपर्ने सारभूत कुराहरू यी हुन् र यिनै कुरालाई तपाईले समेटेर बोल्नुभयो भने पुग्यो है। अब यिनका औचित्य यो अरु कुरा भन्यो भने तपाईलाई अरु कुरा केही छैन, सूचनाको हकको औचित्य जो वित्तीय प्रतिवेदनको औचित्य त्यही भन्यो भने वित्तीय जोड्ने हो, त्यहाँ दायाँ बायाँ नमुना जान्नुपर्छ पर्दैन, तपाईलाई त्यस्तो आउँदैन है। यहाँ अफिसरलाई गोचर भौचरको नमुना लेख्नुहोस् भनेर आउँदैन। यो मलेपा फारमहरु कतिको घोक्नु पर्ने हुन्छ यसको? अब अहिले त्यसको लागि विषयगत रूपमा केही कुरा यसो दृष्टान्त भन्ने बाहेक अरु कुरा चाहिँ जरुरी छैन। तपाईले त्यस्तो मलेपा फारम घोकेर बस्नुपर्ने यहाँ छैन। अब त्यो तपाईलाई लेखापालन का विषयमा केही विषयगत कुराहरुमा हामी त्यहाँ कुरा गरिहाल्छौं। जस्तै जुन श्रेष्ठताको बारेमा पढ्दाखेरि हामी यी छन् भन्ने फेरि त्यहाँ अहिले मलेपा फारम पढ्ने ठाउँमा आइहाल्छ है। हामीले गोचर भौचर भन्यौ, ट्याक्क दुईटा याद गर्नु पनि, राजस्वको 103 खर्चको 203 भन्ने बुझ्नुभयो, ठीक छ। अनि प्रतिवेदनको पाठमा त्यो श्रेष्ठता प्रणालीमा अलिअलि आइहाल्छ, त्यसैमा बाट फेरि ल्याउनु होला यता। अहिले टाउको नदुखाउनु हैन, टाउको दुखाउनै पर्दैन, केही चिन्तै छैन त्यसमा। केही न केही स्वतः बुझिन्छ अनि तिनै कुरा यसो जाने जस्तो देखाए भइहाल्छ। यहाँ तपाईलाई त्यो मलेपा फारम घोकेर हामीलाई जिकेमा आउने होइन कति मलेपा फारममा व्यवस्था गरिएको छ भन्ने, त्यहाँ कुरा निर्दिष्ट ढाँचाको व्यवस्थामा जुन मलेपा फारमहरुमा तोकिएको छ भन्ने सकियो। त्यही बमोजिम लेखेर राख्नु पर्ने हुन्छ भनेपछि हामीलाई मूल कुरा जान्नु परेको त्यो हैन। अब त्यो कति मलेपा फारम हो भन्ने कुरा चाहिँ अब 143 वटा मलेपा फारमहरु छन् अहिले हैन। 76 त्यो पाठमा पनि हामी आउँला र पछि आउँछौं त्यो। अनि 143 वटा मलेपा फारमहरु छन् अहिले। ती मलेपा फारमहरु तिनै तहको सरकारी लेखाका लागि तोकिएका फारमहरु। त्यहाँ विभिन्न विषयगत फारमहरु छन्, 9 वटा समूहमा वर्गीकरण गरेको छ। त्यो फारमको बारेमा अहिले तपाई चर्चा नगर्नु है, त्यतातिर प्रवेश नगर्नु। जे भनेको छ त्यो विषय बुझ्नुभयो भने कति पढ्नु पर्ला मलेपा फारमहरुमा
तनाव नलिनु। अहिले जे भनेको छ मैले भनेको भाषा बुझ्नु भएको छ त्यही आधारमा पढ्नु भएको छ भने ठिक छ। र अर्को एउटा तपाईलाई पढ्दाखेरि तपाईले जो भित्री रूपमा पहिला फोर्थ पेपरको किताब यदि लिनु भएको छ भने लिनु भएको छैन भने लिनु भए हुन्छ। र त्यसमा तपाईलाई प्रत्येक टपिक्सको अन्त्यमा एउटा सार संक्षेप भनेर राखिएको छ। जसले हेरिरहनु भएको भाइ बहिनीहरूलाई याद होला त्यो चौथो पत्रमा पहिला त्यसलाई पढ्नुस्। तपाईले त्यो अन्तिममा भएको सार संक्षेप पढेर मात्रै तपाईलाई जाँचमा त्यति सम्झने हो त्यति जान्ने हो पहिला त्यो पढ्नुस्। अनि बल्ल त्यसको डिटेलका लागि चाहिँ अगाडि पढ्नुस्। अनि तपाईलाई फेरि पछि त्यसैमा पहिला त्यही पढ्नु सार संक्षेप अनि अगाडिको विश्लेषण पढ्नुस्। अनि ती सबै कुरा त्यही आउँछन् र अन्तिममा फेरि त्यति सम्झनुस्। तपाईलाई त्यो बाहेक अरूतिर जानै पर्दैन हैन। त्यहाँभन्दा त्यसमा छ सम्झनु पर्छ भन्नुस्। त्यसले संसार कभर गर्छ। तपाईलाई त्यो सार संक्षेप एउटा नोटकै रूपमा तयार गरिदिन्छ। तपाईले बनाउनु पर्ने जान्नु पर्ने सम्झनु पर्ने नोट नै त्यो सार संक्षेप हो। त्यति जाने भने पुग्छ ल है। सरको किताबको कुरा गर्नुभएको सर त्यो किताबमा त्यस्तो छ फोर्थ पेपरमा छ त्यस्तो हजुरको किताबको हैन सर हस् हो। तपाईलाई त्यहाँ कति जान्नु पर्ने के गर्नु पर्ने भन्दा ब्रह्माण्ड पनि छ भित्र हैन। तर आफूलाई राइट ट्र्याक के गर्ने त भन्दा अब किताब लेख्दाखेरि त सबै कुरा त राख्दिनु पर्यो हैन। तपाईले भनेको अहिले सराफोचरको प्रसङ्ग अरु प्रसङ्ग तपाईहरुले जुन उठाउनु भयो ती अथवा मलेको फारमहरु ती सबै कुरा छन्। तर तिनलाई हामीले कति सम्झने त कुन ठाउँमा सम्झने कुन ठाउँमा पस्कने यसो एउटा दुईटा कहाँनिर जानिरहने भन्ने पार्टमा पनि ख्याल गर्नुस् भन्नु हो। सेकेन्ड र थर्ड पेपरको पनि सार संक्षेप छिटो आउनु पर्यो गुरु। ल त्यसको तयारीमा छु। यो नभ्या कारणले मात्रै हो। मलाई पनि रहर छ एकदम है। अनि तपाईहरुलाई पनि हजुरसँग अब हजुरसँग हजुरकै किताब पढ्दा राम्रो होला जस्तो लाग्यो। त्यही भएर अलि छिटो निकाले भए हुन्थ्यो। ल ल ल निकालौँला। कसिरहेको छ पब्लिसरले यहाँ प्रेसर दिएर तपाईहरुको भन्दा नि उसको प्रेसर छ बढी। अनि मलाई आफैले कहिलेसम्म निस्किन्छ गुरु? कहिलेसम्म ल ढिलोमा? त्यो विज्ञापन आउँदा त्यो किताब सँगै आउँछ भन्ने लक्ष्यमा छु। ल अब अर्को यसमा त्यो अरु विषयान्तर ठिक छ त्यसमा। अनि अब अहिले तपाईहरुले यसमा कुनै कसैलाई नबुझेको छ भने कसैको छ भने धारणा होस् नत्र होइन भने हामी गाडी पनि हेरिरहनु पर्यो नि 50 भएछ। यसमा कसैको अरु केही छैन भने हामी अब यो दोहोरो लेखा प्रणाली नगद र प्रोधभावीमा आधारित लेखा प्रणाली हैन। फेरि नयाँ विषय छ के यो त। अनि तपाईले अलिकति लेखाको बारेमा सूक्ष्म बुझ्दै जानुहुन्छ। यो कोट्याएको मात्रै हो। सरकारी लेखापालन पढेको छैन मैले मेरो एकाउन्टिङ होइन भन्ने कुरा नबुझ्नु। त्यो धारणा नराख्नु। डेबिट र क्रेडिट अलि गाह्रो लाग्छ सर जान्नै पर्दैन। डेबिट क्रेडिट भनेकै के रहन्छ भन्ने बुझ्नु न। अरु त्यसका सिद्धान्त तपाईलाई अहिले हामी दोहोरो लेखा प्रणालीमा म तपाईलाई भनिहाल्छु हैन। त्यसैले डेबिट भनेको र क्रेडिट भनेको आएपछि तपाईलाई जस्तै भनौं न प्राप्त लिने दिने हुँदा रहेछौं त्यसलाई यहाँ चाहिँ लिने दिनेलाई अथवा भित्रिने बाहिरिने कुरालाई यसलाई त दुई पक्ष हुँदा रहेछन्। दुईटा पक्ष दोहोरो हुन्छ जे कुरा पनि एकोरो होइन दोहोरो हुन्छ। त्यो दोहोरोलाई दुईटा पक्षलाई यिनको नाम चाहिँ लेखा भाषामा पो डेबिट र क्रेडिट भन्दो रहेछ भन्ने हैन। उयो साहु आसामी भने जस्तो प्राप्तकर्ता आम्दानी खर्च भने जस्तो यसलाई नै दुईटा पक्ष भन्दो रहेछ भन्ने दुईटा पक्षलाई डेबिट र क्रेडिट भने त हो। अनि डेबिट देब्रेतिर क्रेडिट दाहिनेतिर लेख्दा रहेछ। त्यो कुरा त त्यही रहेछ। पहिला डेबिट लेख्दा रहेछ पछि क्रेडिट लेख्दा रहेछ। यति बुझ्ने त त्यहाँ बाहेक अरु केही बुझ्नै पर्ने विषय नै होइन। र यहाँ त्यसरी तपाईलाई लेखापाल बनाउने लेखा अधिकृत बनाउने खोजिया होइन। त्यसैले त्यसको अब कार्यगत हिसाबले त्यहाँ गइसकेपछि अनि जिम्मेवारी आफ्नो लेखापाल पढाइ लेखाइ व्यवहार अभ्यासमा त्यसपछि छ। अब यहाँ अलिकति फरक कुरा चाहिँ तपाईलाई लेखापालको कोर्स भएको भए अलि फरक गरिदिएको छ। लेखापालका लागि छुट्टै विषयगत बनाएको भए अब हाम्रो त एकीकृत परीक्षा प्रणाली हो हैन। विषयगत रूपमा कुनै छुट्टै जाँच त छैन। त्यो हिसाबले अलिकति पृथक छ। पृथक भएको कारणले अब हाम्रो समष्टिगत अहिलेको जाँच पद्धति भएको कारणले हामी यसमा लाग्यौं हैन। त्यही अनुसार चाहिँ समग्र ज्ञान होस् भनेर कोर्स डिजाइन गर्यौं। अलग अलग किसिमको
कोर्स डिजाइन गर्न पनि सकिन्छ विशेष गरी। ल सर यो